लेक र कालापानी सहितको भूभाग समेट्दै नेपालको नयाँ नक्सा प्रकाशित गर्ने निर्णय निकै नै स्वागत योग्य छ। नक्सा त ल्यायौं, अब मिचिएको भूमि फिर्ता ल्याउन पहल गर्न अझै जरुरी छ। हिजो कालापानी सुस्ता, तिलाठी, सीमाको अभियन्ता, नो ट्याक्स नो एनसेलका अभियन्ता र अरू थुप्रै राष्ट्रिय अभियानका अभियन्ता, नेकपाका केन्द्रीय सदस्य, लोकतान्त्रिक आन्दोलनका चर्चित नेता, अन्यराष्ट्रविका पूर्व अध्यक्ष आदरणीय कमरेड ठाकुर गैरे आज यस विषयमा केन्द्रित रहेर वक्ताको रूपमा हुनुहुन्छ। स्वागत गर्न चाहन्छु। दाइ स्वागत छ। हेलो, सुनिरहनु भएको छ दाइ? हेलो, हजुर सुनिरहेको छु। सर्वप्रथम स्कुल अफ मार्क्सिजमको सिक्ने र सिकाउने अभियानमा आफ्नो महत्त्वपूर्ण समय छुट्याई उपस्थित भइदिनु भएकोमा दाइलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हेलो, सुनिरहेछ दाइ? सुनिरहनु भएको छ? अलि ठुलो स्वरमा बोल्नु पर्यो। ए हुन्छ दाइ, हुन्छ। र आज दाइको जन्मदिन परेको हुनाले मेरो व्यक्तिगत स्कुल अफ मार्क्सिजम र उपस्थित सम्पूर्ण कमरेडको तर्फबाट दाइलाई जन्मदिनको असीमित शुभकामना र आगामी दिन अझ महत्त्वपूर्ण र सशक्त होस् भन्ने शुभकामना दिन चाहन्छौँ। सुनिरहनु भएको छ नि के प्रदीप? दाइले सुनिरहनु भएको छैन र दाइले के भयो? दाइको दाइ सुनिरहनु भएको छैन र के भयो फेरि? दाइको माइक पनि। हेलो हजुर, दाइ अनम्युट हुनु भएन त फेरि किन हो फेरि? एकछिन पक्नु है दाइ, एकछिन पक्नु है दाइ, म एकछिन मिलाउँदैछु दाइ, म एकछिन पक्नु है, म मिलाउ। त्यहाँ नेट अलिकति उ भएछ, म मिलाउँदैछु दाइ। यहाँ अनम्युट गर्नु त दाइ एकचोटि त्यहाँबाट। हजुर दाइ सुन्ने छैन दाइ आवाज? दाइ आवाज सुन्ने छैन र दाइ? सुनि अहिले त कसरी सुन्यो कसरी सुनिएन कि यहाँ ठाउँ चेन्ज गर्छ है। हस् दाइ, हस्। बोल्नु त सर। आशिषजी बोल्नु त, आशिषजी बोल्नु त। अब हेलो, सुनिरहनु भएको छ दाइ? ल अलि ठुलो स्वर, अलि युवा जोशसँग निकाल्नु पर्यो नि। त्यो भिडियोहरू बन्द गरिदिनु हुन्छ कि बरु? अरू साथीहरूले भिडियो बन्द गरिदिनु, अलिकति उ होला, अलिकति भिडियो बन्द गरिदिनु साथीहरू। सुनिरहनु भएको छ दाइ? सुनिरहेको छु। दाइलाई स्कुल अफ मार्क्सिजमको यस क्लासमा दाइलाई स्वागत गर्न चाहे। धन्यवाद। दाइ हाम्रो यस क्लासको दुईटा सेसनमा हामीले विभाजित गरेको छौँ। पहिलो सेसन दाइले आफ्नो प्रशिक्षणमूलक भनाइ र भोगाइहरू राख्नुहुनेछ र दोस्रोमा चाहिँ प्रश्नोत्तर सेसन राखिएको छ। यहाँ उपस्थित कमरेडहरूले आफ्नो जिज्ञासाहरू राख्नुहुनेछ र अब सबैको प्रतीक्षालाई ढिलो नगरी विषयवस्तुतर्फ केन्द्रित हुन चाहन्छु। जनजीविकादेखि राष्ट्रियतासम्मको आन्दोलन र अबको आन्दोलन कसरी अगाडि बढ्नेछ, अबको आन्दोलनका स्वरूप कस्तो हुन सक्छ, समग्रतामा आज हामी आन्दोलनलाई परिवर्तनसँग जोडिएर छलफल गर्नेछौँ। यही विषयमा केन्द्रित रहेर आफ्नो प्रशिक्षणमूलक भनाइ
र भोगाई सुरु गरिदिनु हुन दाइलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद। सबभन्दा पहिला यो सिक्ने सिकाउने अभियान चलाउने सबै साथीहरूलाई र यसमा सहभागी सबैजनालाई म हार्दिक बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। यो कोरोना सङ्कटको बेला, लकडाउनमा बसिरहेको बेला साथीहरूको बिचमा समसामयिक विभिन्न विषयहरूमा छलफल चलाउने, बहस चलाउने, अन्तर्क्रिया गर्ने र केही न केही ज्ञान आर्जन गर्ने हिसाबले जे कार्यक्रम यहाँले चलाउनु भयो यो अत्यन्त सकारात्मक पहलकदमी थियो र म यसको चाहिँ उच्च प्रशंसा गर्न चाहन्छु। तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु यसको नेतृत्व गर्ने सबै साथीहरूलाई र सहभागीहरूलाई पनि। आज हामी आन्दोलनका उपलब्धिहरू र अपेक्षाहरूका बारेमा छलफल गर्न गइरहेका छौँ र खास गरी विश्वका विभिन्न देशहरूमा त्यो देशको वस्तुस्थिति, त्यो देशको आवश्यकता र त्यो देशको जनआकाङ्क्षा अनुरूप विभिन्न प्रकारका आन्दोलनहरू हुने गरेका छन्, भएका छन्। कतिपय देशहरूमा आन्दोलनहरू सशस्त्र प्रकृतिका छन् र कतिपय देशहरूमा आन्दोलनहरू शान्तिपूर्ण प्रकृतिका छन् र त्यही क्रममा हामीले विश्व युद्धहरू समेत संसारले बेहोरेको छ र समाजको विकासको प्रक्रियामा आज चाहिँ विज्ञान र प्रविधिले एउटा ज्यादै उच्च तहको फड्को मारिरहेको सन्दर्भमा आजभन्दा चाहिँ 50 वर्ष, 20 वर्ष, 30 वर्ष भन्दा अगाडिका आन्दोलनहरू र अहिलेको आन्दोलनको स्वरूपमा विज्ञान र प्रविधिको चाहिँ विकासले पनि प्रभावित गरिरहेको तथ्य हाम्रो अगाडि छ। यिनै संसारका विभिन्न आन्दोलनहरू मध्ये हामीले चाहिँ के हेर्न सक्छौँ भने कि आन्दोलन कस्तो हुन्छ, आन्दोलन कसरी गरिन्छ, आन्दोलनको आवश्यकता के हो भन्ने विषय चाहिँ त्यो समाजको चरित्र के हो भन्ने कुराले निर्धारण गर्दछ। यदि समाज चाहिँ दासयुगको अवस्थामा छ भने दासयुगीन परिस्थितिमा अथवा चाहिँ विगतको एउटा चाहिँ ढुङ्गे युगको परिस्थितिमा आन्दोलनको एउटा प्रकृतिको हामीले कल्पना गर्न सक्छौँ भने पछिल्लो समयमा हेर्दाखेरि त्यो दासयुगका चाहिँ विरुद्ध, दासयुगमा चाहिँ भएका आन्दोलनहरू, सामन्तवादी युगमा भएका आन्दोलनहरू र पुँजीवादी युगमा चाहिँ भएका आन्दोलनहरू अवश्य पनि तिनका स्वरूपहरू, तिनका मागहरू, तिनका चाहिँ हरेक चाहिँ त्यसका विशेषताहरू फरक फरक हामीले पाउन सक्छौँ। त्यसै सन्दर्भमा इतिहासलाई हेर्यो भने हामीले अझ खास गरी पछिल्लो समय हेर्दाखेरि चाहिँ एकीकरण पछिको राष्ट्रको चाहिँ दिनहरूलाई मात्रै हामीले के अरे राणा शासन हेलो दाइको अड्क्यो जस्तो। हेलो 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 यो भिडियो अड्क्यो क्या। भिडियो अड्क्यो।
एकछिन पक्नु सायद दाइसँग कन्ट्याक्ट गर्ने प्रयास गर्दैछ एकछिन है साथीहरू प्राविधिक समस्याले गर्दाखेरि थोरै दाइ नेटबाट जानु भयो जस्तो छ प्रदीपबाट एकचोटि कन्ट्याक्ट गरौँ न हेलो दाइ सुनिरहनु भएको छ हेलो दाइको म्युट छ हेलो दाइको म्युट छैन केही सुनिरहेको छैन दाइ बोलेको अडियो कनेक्ट गर्दै हुन्छ दाइ बल्ल हेलो हेलो दाइ सुनिरहनु भएको छ कनेक्टै भयो दाइ अघि केही सुनिएन अब सुरुबाटै भन्नु पर्यो दाइ अघि सुरुबाट गर्ने हजुर दाइ सुरु गरौँ हुन्छ दाइ हुन्छ आजको यो छलफलमा सहभागी सम्पूर्ण साथीहरूलाई फेरि पनि हार्दिक नमस्कार अभिवादन गर्न चाहन्छु हामी आज आन्दोलनका उपलब्धि र हाम्रा अपेक्षाहरूका बारेमा छलफल गर्न लागिरहेका छौँ हामीले संसारका विभिन्न देशहरूमा आन्दोलनका विभिन्न तरिकाहरू विभिन्न स्वरूपहरू तिनका मागहरू र तिनका चाहिँ उपलब्धिहरू र त्यसको विकासको क्रममा आएका धेरै उतार चढावहरूलाई हामीले इतिहासमा पढ्न पाउँछौँ र हामीले पढिरहेका छौँ हामीले विश्वयुद्धका प्रभावहरू लाई पनि हामीले नजिकबाट हेरेका छौँ र खास गरी समाज आन्दोलन भन्ने बित्तिकै त्यो आन्दोलनको विकासका मूल कारणहरू हुन्छन् कि त्यो समाजमा जुन चरित्रको विकास भएको छ समाजको जुन चरित्र छ त्यो चरित्रले त्यो समाजमा रहेका सबै नागरिकहरूको जनताहरूको चाहिँ अपेक्षालाई आवश्यकतालाई र उनीहरूका इच्छा आकाङ्क्षाहरूलाई सम्बोधन गर्न सक्छ वा सक्दैन भन्ने कुराले नै त्यो आन्दोलनको चाहिँ विकासलाई निर्देशित गर्छ र हामीले चाहिँ संसारका अर्को पाटोमा पनि हामीले देख्न सक्छौँ कि आन्दोलन समाजको चरित्रले निर्धारण गर्ने कुरासित सँगसँगै त्यो समाजमा विद्यमान चरित्रलाई बदल्ने कुरा त्यो विचारसँग सिद्धान्तसँग सम्बन्धित कुरा हो कतिपय ठाउँमा कतिपय देशहरूमा हामीले यो पनि देख्छौँ कि जहाँ आन्दोलनलाई विचारले निर्देशित गरेको हुँदैन जहाँ आन्दोलनलाई विचारले नेतृत्व गरेको हुँदैन त्यो देशमा भएका आन्दोलनहरू चाहिँ त्यो देशमा भएका आन्दोलनहरूले न त परिणाम हासिल गर्न सक्छन् र केवल तिनीहरूले द्रोह पैदा गर्छन् केवल तिनीहरूले चाहिँ विनाश पैदा गर्छन् र केवल तिनीहरूले चाहिँ मानव जातिको अहितमा मात्रै रिजल्ट दिन सक्छन् र तिनीहरूले मानव जातिको पक्षमा कुनै पनि परिणाम दिन सक्दैनन् भन्ने कुरा पनि हामीले संसारका देशहरूमा देखेका छौँ र हाम्रै नेपालको बारेमा कुरा गर्ने हो भने पनि नेपालमा हामीले जानिया राणा शासनको बेलाको अवस्थालाई हेर्ने हो भने त्यति बेला जनता र चाहिँ शासकहरूको बीचको सम्बन्ध भनेको केवल शासकहरूको आवश्यकतामा अन्तर्निहित कुरा थियो र त्यहाँ जनताको चाहिँ कुनै एउटा नागरिक हैसियत उनीहरूको चाहिँ कुनै एउटा देशमा जन्मिनुको चाहिँ औचित्य त्यो देशको चाहिँ नि नागरिक हुनुको चाहिँ महत्त्व समेत चाहिँ उजागर हुन नपाउने एउटा परिस्थिति थियो भने त्यो बेलाको आन्दोलन अत्यन्त चाहिँ हामीले शिथिल अवस्थामा देख्छौँ वा समाजले चाहिँ त्यति ठुलो निरङ्कुशता हुँदाखेरि पनि समाजमा आन्दोलनको चाहिँ उभार आउन सकेको हामी देख्दैनौँ त्यहाँ जनताका आवाजहरू चाहिँ दमित थिए त्यहाँ जनताका आवाजहरूमाथि दमन थियो त्यहाँ जनताका आवाजहरू चाहिँ सुनाउने कुनै ठाउँहरू प्राप्त हुन सकेका थिएनन् त्यसपछि हामीले सामन्ती युग अर्को आन्दोलनको एउटा सामन्ती व्यवस्था चाहिँ आन्दोलन व्यवस्थाको चाहिँ अवधिलाई हामीले हेर्यौँ भने त्यहाँ चाहिँ सामन्तवादी शासक वर्गले जनतालाई एउटा रैतीको रूपमा
आफ्ना नोकर चाकरको रूपमा चाहिँ व्यवहार गर्ने एउटा समाजलाई हामीले हेर्न सक्छौँ। सिङ्गो चाहिँ भूमिमाथिको चाहिँ मालिक आफै रहने, राज्य सञ्चालनको नेतृत्वको चाहिँ मालिक आफै रहने, आफ्नो छोराले चाहिँ जेठो छोराले चाहिँ त्यसपछिको शासनको उत्तराधिकारी पाउने जस्ता विषयहरू हामीले देख्न सक्छौँ र जहाँ राजाहरूको चाहिँ मुखबाट निस्केको बोली नै कानुन बन्छ, नीति बन्छ, नियम बन्छ, जसले त्यसलाई उल्लङ्घन गर्छ त्यसमाथि दण्डित गरिन्छ, निर्मम चाहिने पाशविक व्यवहार गरिन्छ। त्यो चाहिँ हामीले सामन्ती युगको अवस्थालाई पनि हामीले देख्यौँ र आज त्यसपछि त्यो सामन्तवादका विरुद्धको सङ्घर्ष खास गरी चाहिँ पार्टीहरू खोल्न पाउने कुराको निम्ति, त्यो बोल्न पाउने, लेख्न पाउने, सभा सम्मेलन गर्न पाउने अधिकारहरू चाहिँ त्यो सामन्तवादी युगलाई बदल्ने आन्दोलनका चाहिँ प्रारम्भिक चरणका चाहिँ आवाजहरू हुन् र हामीले हाम्रो देशमा त्यसको सुरुवाती दिनको देखि त्यसका इतिहासका पानाहरूलाई हामीले पल्टाएर हेर्न सक्छौँ र हामीले त्यो महसुस गर्दै आइरहेका छौँ। र हामी खास गरी सामन्तवादी व्यवस्था र सामन्ती समाजका चरित्र र त्यो सामन्ती व्यवस्थामा जनताले पाएका अधिकारहरू, हकहरू र त्यसका उपलब्धिहरूलाई हेर्ने हो भने त्यहाँ चाहिँ जनताहरूले कुनै अधिकार प्राप्त गर्न नसक्ने, जनताहरूले चाहिँ देशको एउटा नागरिकको हैसियत पनि प्राप्त नगर्ने कुराकै निरन्तरता जुन राणा शासनको युगमा भएको थियो, त्यसैलाई हामीले चाहिँ त्यो पछिल्लो युगमा पनि हामी त्यही कुरा देख्न सक्छौँ। र यी सबै आन्दोलनहरू अर्को चाहिँ के छ भन्दाखेरि हामीले त्यसपछि त्यो सामन्तवादी युगको अन्त्यको आन्दोलनमा चाहिँ पनि हामीले फेरि फरक विचारका आधारमा त्यो आन्दोलनलाई चाहिँ नेतृत्व गर्ने कुरा पनि हामीले देख्यौँ। एकातिर मार्क्सवादी विचारले नेतृत्व गरेको आन्दोलन, अर्कोतर्फ चाहिँ पुँजीवादी विचारले नेतृत्व गरेको आन्दोलन र त्यस्तै सँगसँगै शासक वर्गले खास गरी सामन्तवादको नेतृत्व वर्गले धर्मको नाममा, जातका नाममा, लिङ्गका नाममा, वेशभूषाका नाममा अनि उसको चाहिँ के छ भने सम्पन्नताका आधारमा गर्ने व्यवहारहरूले गर्दा पनि ती चाहिँ चाहे त्यो पुँजीवादी विचारबाट चाहिँ गाइडेड आन्दोलन होस्, चाहे त्यो मार्क्सवादी विचारबाट गाइडेड आन्दोलन पनि त्यसबाट पनि हामीले प्रभावित भएको देख्छौँ। र ती आन्दोलनहरूको क्रममा खास गरी जनताको पक्षमा चाहिँ मार्क्सवादी विचारले जनतालाई चाहिँ सङ्गठित गर्दा, मार्क्सवादी चाहिँ विचारले जनतालाई आन्दोलनको नेतृत्व गर्दा चाहिँ स्थापित गरेको अपेक्षा हामीले चाहिँ एक प्रकारको देख्न सक्छौँ भने पुँजीवादी विचारले नेतृत्व गरेको आन्दोलनमा जनताले गर्ने अपेक्षाहरू फरक प्रकृतिको हामीले हेर्न पाउँछौँ। र खास गरी मार्क्सवादी विचारले चाहिँ नेतृत्व गरेको आन्दोलन र त्यसबाट सङ्गठित भएको शक्तिले खास गरी चाहिँ भोलिको समाज, भोलिको चाहिँ युग, भोलिको चाहिँ जनताको भविष्य चाहिँ लाई चाहिँ बढी त्यसमा चाहिँ विश्वस्त तुल्याउने र खास गरी त्यसले हामीलाई चाहिँ के छ भन्दाखेरि समाजको व्याख्या गर्ने, समाजको विश्लेषण गर्ने, समाजलाई जान्ने, समाजलाई चिन्ने, समाजलाई बुझ्ने कुरा मात्रै मुख्य कुरा होइन, एउटा नेतृत्वलाई बदलेर अर्को नेतृत्व निर्माण गर्ने कुरा मात्रै मुख्य कुरा होइन, सामन्तवादी शासन प्रणालीको एउटा चाहिँ शक्तिलाई हटाएर अर्को शक्ति स्थापित गर्ने कुरा मात्रै होइन, त्यसले त समाजलाई बदल्ने कुरा यससँग सम्बन्धित छ, समाजलाई परिवर्तन गर्ने कुरा यससँग सम्बन्धित छ भन्ने कुराले स्वाभाविक रूपले मार्क्सवादी विचारले सिर्जना गरेको आन्दोलनले जनताको अपेक्षाहरूलाई अझ बढी उचाइमा चाहिँ अपेक्षाकृत गर्छ र त्यो हामीले हाम्रै देशमा पनि देख्न सक्छौँ। नेपाली कङ्ग्रेसको नेतृत्वमा चाहिँ आन्दोलनमा सामेल हुने व्यक्तिहरूका भएका व्यक्तिहरूको अपेक्षा, चाहना र इच्छालाई हेर्यो भने र कम्युनिस्ट पार्टीको नेतृत्वमा, मार्क्सवादी विचारको नेतृत्वमा आन्दोलनमा सामेल भएका मानिसहरूको, नागरिकहरूको चाहिँ इच्छा, आकाङ्क्षा र अपेक्षालाई हेऱ्यो भने हामीले धेरै ठुलो भिन्नता देख्न सक्छौँ। त्यसकारणले यसबाट बुझ्न सकिन्छ कि विचारले नेतृत्व गरेको आन्दोलनमा जनताका अपेक्षाहरू तदनुकूल चाहिँ स्पष्ट हुन्छन् र तदनुकूल त्यो विचारले मान्छेका अपेक्षाहरूलाई निर्धारण गरेको हुन्छ भन्ने कुरा पनि हामीले हेर्न सक्छौँ। र नेपालमा खास गरी सामन्तवादी व्यवस्थाको अन्त्यसँगै फेरि सामन्तवादका अवशेष सहितको दलाल पुँजीवादी व्यवस्था, दलाल नोकरशाही पुँजीवाद अर्को चाहिँ के छ भन्दाखेरि त्यो अवस्थालाई हामीले हेर्न सक्छौँ। आज नेपाली समाजको चरित्र चाहिँ हेर्ने हो भने हामीले हिजोको सामन्तवादी सामाजिक चरित्रबाट बदलिएर आज हामी चाहिँ पुँजीवादी चरित्रको विकास भएको समाजका रूपमा नेपाली समाजलाई हेरिरहेका छौँ। हिजो समाज सामन्ती चरित्रको हुँदाखेरि चाहिँ हामीले आन्दोलनमा चाहिँ लिएका नाराहरू एक प्रकारका थिए भने आज समाज बदलिएर पुँजीवादी चरणमा गइसकेको अवस्थामा हामीले उठाएका नाराहरू त्यस अर्थ अलग छन्। त्यसकारणले हामी यो आन्दोलन चाहिँ विचारसँग सम्बन्धित विषय हो, दृष्टिकोणसँग सम्बन्धित विषय हो, यो चाहिँ भोलिको भविष्यसँग सम्बन्धित विषय हो, न कि आजका सीमित मान्छेहरूको चाहिँ
लाभ र चाहिँ उनीहरूको हितसँग सम्बन्धित विषय हो भन्ने कुरामा यो आन्दोलनका बारेमा हामीले बुझ्नुपर्ने हुन्छ। त्यसकारणले आज हामीले चाहिँ सामन्तवादलाई अन्त्य गर्नको लागि, पुँजीवादलाई चाहिँ दलाल नोकरसाथ पुँजीवादलाई अन्त्य गर्नको लागि हामीले चाहिँ सशस्त्र विद्रोहको चाहिँ कुरा पनि देख्यौँ, शान्तिपूर्ण विद्रोहको कुरा पनि देख्यौँ र चाहिँ ती दुवै तरिकाबाट ती दुवै चाहिँ के अरे सशस्त्र विद्रोह र शान्तिपूर्ण आन्दोलनले एकीकृत ढङ्गले चाहिँ शान्तिपूर्ण सङ्घर्ष गरेको कुरा पनि हामीले देख्यौँ र हामीले भोग्यौँ र हामी स्वयं त्यसको नेतृत्व पनि गऱ्यौँ। भनेपछि आज यहाँसम्म आइपुग्दाखेरि हामी अहिले चाहिँ फेरि एउटा नेपालको सन्दर्भमा एउटा फरक चाहिँ विशेषता हामीले हासिल गरेका छौँ। अरू देशहरूमा चाहिँ भन्दा हाम्रो देशको फरक चाहिँ चरित्र कसरी विकसित भयो भने हामीले चाहिँ सशस्त्र विद्रोह गरेको शक्ति र शान्तिपूर्ण आन्दोलन गरेको शक्ति एक ठाउँमा उभियौँ। यो चाहिँ सशस्त्र विद्रोह र शान्तिपूर्ण विद्रोहको नेतृत्व गरेको कम्युनिस्ट पार्टीहरू मात्रै होइन कि नेपालका बुर्जुवा शक्तिहरू समेत वामपन्थीहरूसँग एकताबद्ध भएर सामन्तवादलाई निर्मूल गर्ने चाहिँ एउटा आन्दोलनको विकास गर्ने चरणमा हामी पुग्यौँ। हाम्रो समाजको चरित्रले, हाम्रो चाहिँ छिमेकी हाम्रो देशको चाहिँ भू राजनीतिक परिस्थितिले, हाम्रा छिमेकी देशहरूको चाहिँ शक्ति सन्तुलनको स्थितिले र विश्व चाहिँ शक्ति सन्तुलनले नेपालको सन्दर्भमा चाहिँ सामन्तवादलाई अन्त्य गर्नको लागि केवल चाहिँ कम्युनिस्ट पार्टीहरूको चाहिँ सामर्थ्यमा यो सम्भव छैन, केवल बुर्जुवाहरूको सामर्थ्यमा पनि यो सम्भव छैन भन्ने कुरालाई यसले देखाएर त्यो कुरा चाहिँ जब रियलाइज भयो हामीले के देख्न सक्छौँ, हिजो पुष्पलालले पनि शान्तिपूर्ण के अरे संयुक्त सङ्घर्षको कुरा गरे, तर त्यो कुरालाई कसैले पनि चाहिँ नेपालका राजनीतिक दलहरूले त्यसलाई स्वीकार गर्न सकेनन्। तर समाजको विकासको क्रममा आइपुग्दाखेरि 62-63 आन्दोलनमा आइपुग्दा बल्ल कि वामपन्थी शक्तिहरू र चाहिँ बुर्जुवा शक्तिहरूको एकीकृत आन्दोलनले मात्रै मुलुककोबाट सामन्तवादलाई अन्त्य गर्न सकिन्छ भन्ने चेतनाको चाहिँ विकास भएर त्यहाँ चाहिँ सबै सहमति हुने स्थिति बन्यो, जसले गर्दाखेरि एउटा परिणाम प्राप्त गर्यो। यो एउटा चाहिँ के भने नेपालको आन्दोलनका चाहिँ विभिन्न स्वरूपहरू हामीले हेर्न सक्छौँ भने त्यो आन्दोलनले अब स्थापित गरेका, त्यो आन्दोलनले प्राप्त गरेको सफलता के हो भन्दाखेरि त्यो आन्दोलनले प्राप्त गरेको सफलता सामन्तवादलाई अन्त्य गर्यो। देशबाट चाहिँ के छ भन्दाखेरि देशबाट चाहिँ हिजोको चाहिँ पछौटेपनयुक्तको चाहिँ त्यो सोच्ने तरिकालाई, चिन्तन गर्ने तरिकालाई बदल्यो र चाहिँ यसलाई उन्नत तरिकाले सोच्ने, आधुनिक तरिकाले सोच्ने चेतनाको विकास गर्यो र नेपालमा चाहिँ त्यो आन्दोलनले चाहिँ नेपालमा भएका थुप्रै विभेदहरू, शोषणहरू, उत्पीडनहरूलाई उजागर गर्यो र ती विगतमा भएका भ्रष्टाचारका चाहिँ जघन्य अपराधहरूलाई उजागर गर्यो, कमिसन खोर चाहिँ चरित्रलाई त्यसले उजागर गर्यो, एउटा चाहिँ शासन प्रणालीलाई बलियो बनाउने नाममा गरिएका हत्या, हिंसा चाहिँ गर्न हुने नहुने सबै प्रवृत्तिहरूलाई चाहिँ त्यसले उजागर गर्यो र त्यो घटनाबाट भएका त्यसरी भएको उजागर हुने त्यो परिस्थितिले त्यो आन्दोलनमा संलग्न भएको शक्तिलाई चाहिँ एउटा अपेक्षालाई पनि त्यही अनुसार वृद्धि गर्यो कि नेपालमा चाहिँ यो सामन्तवादलाई अन्त्य गरेर, राजतन्त्रलाई अन्त्य गरेर गणतन्त्र स्थापना गरेपछि चाहिँ नेपाली जनताका अपेक्षाहरू आजको भोलि चाहिँ पुरा हुनेछन् भन्ने समेतको चाहिँ विश्वास पैदा हुने खालको गरी अपेक्षाहरू चाहिँ सिर्जना भए। वास्तविकता त्यस्तो थिएन। आज हामी चाहिँ र त्यो व्यवस्थाको बदल्ने कुरासित सँगसँगै नेपालको सन्दर्भमा अर्को महत्त्वपूर्ण कुरा भयो कि संविधान सभाबाट संविधान लेखियो। संविधान सभाबाट लेखिएको संविधान बमोजिम चुनाव भयो र त्यो चुनावमा चाहिँ संसारका कुनै पनि देशहरूमा चाहिँ सम्भव नभएको चुनावको माध्यमबाट, ब्यालेटको माध्यमबाट कम्युनिस्ट पार्टीहरूले करिब 2/3 बहुमत जित्ने एउटा विकास हाम्रो देशमा भयो। हिजो चाहिँ सोभियत सङ्घको विघटनपछि संसारमा चाहिँ अब वामपन्थी आन्दोलनको कुनै स्थान छैन, कम्युनिस्ट पार्टीको कुनै स्थान छैन, यो चाहिँ मर्यो, यो सकियो, अब यो चाहिँ उठ्ने स्थिति छैन भनेर चाहिँ संसारको चाहिँ पुँजीवादले चाहिँ दीपावली गरिरहेको बेला नेपालमा त्यो पनि ब्यालेटको माध्यमबाट कम्युनिस्ट पार्टीले जित्ने एउटा स्थिति बन्यो। अवश्य पनि विगतका दिनहरूमा चाहिँ चाहे त्यो चाहिँ सामन्तवादको अन्त्य गर्ने कुराको बेला होस्, चाहे त्यो निरङ्कुशताको अन्त्य गर्ने कुराको बेला होस्, चाहे त्यो राष्ट्रियताको आन्दोलनमा, शैक्षिक आन्दोलनमा, हिजोको चाहिँ भ्रष्टाचार विरोधी आन्दोलनमा, हिजोका चाहिँ अरू जातीय छुवाछुत, लैङ्गिक चाहिँ हिंसा लगायतका विरुद्धका आन्दोलनहरूमा गरिएका विषयहरूले चाहिँ आम नेपाली जनताको चाहिँ अपेक्षाहरू चाहिँ अत्यन्त चाहिँ त्यो के अरे बर्खाको भेल जस्तो चाहिँ ठुलो अपेक्षाको स्थिति बन्यो भने अहिले चाहिँ निर्वाचनबाट बनेको चाहिँ सरकारको चाहिँ डेलिभरी गर्ने क्षमता चाहिँ
त्यो आन्दोलनले निर्माण गरेको अपेक्षाको चाहिँ तुलनामा सरकारले गर्ने डेलिभरीको चाहिँ त्यो स्तरमा चाहिँ ठुलो ग्याप देखा पर्यो, जसले गर्दाखेरि आज चाहिँ सरकारले गरिरहेको काम र चाहिँ आन्दोलनले निर्माण गरेको अपेक्षाको बिचमा सन्तुलन कायम हुन सकिरहेको छैन। त्यसले चाहिँ अनेक चाहिँ समस्याहरू खडा गरिरहेको छ। त्यसैले हामी चाहिँ आन्दोलनका उपलब्धिहरूलाई चाहिँ हामीले हेऱ्यौँ भने अत्यन्त सकारात्मक चाहिँ निष्कर्षहरू हामीले निकाल्न सक्छौँ। आन्दोलनका उपलब्धिहरूको चाहिँ कुरा गर्दाखेरि परिणाममा हामीले धेरै महत्त्वपूर्ण उपलब्धिहरू देख्न सक्छौँ। हामीले आफ्नै जीवनमा हामीले ती उपलब्धिहरूले भोगिरहेका पनि छौँ, तर अहिले हामी चाहिँ यसका अपेक्षाहरूको ठाउँमा हेऱ्यौँ भने ती अपेक्षाहरू अब पुरा हुने दिशामा हामीले के गर्छौँ र त्यो दिशामा हामी सही ढङ्गले अगाडि बढ्न सकेका छौँ कि छैनौँ भन्ने प्रश्न यसले खडा गरेको छ। हामीले एकातिर संविधानमा नै समाजवादको कुरा गरिरहेका छौँ, अर्कोतर्फ अहिले चाहिँ एकीकृत भएर बनेको कम्युनिस्ट पार्टीले वैज्ञानिक समाजवादको कुरा गरिरहेको छ। अर्कोतर्फ चाहिँ फेरि हाम्रै समाजमा चाहिँ नेपाल चाहिँ हिन्दू राज्य बन्नु पर्दछ, नेपाल चाहिँ बहुराष्ट्रिय राज्यमा जानु पर्दछ, नेपाल जातीय चाहिँ राज्यमा विभक्त हुनु पर्दछ, नेपालमा चाहिँ तराई छुट्टै देश हो, यो चाहिँ छुट्टै देश बन्नु पर्दछ आदि इत्यादि चाहिँ विषयहरू पनि नेपालमा चाहिँ विषयहरू बनिरहेका छन् र ती बेला बेलामा चाहिँ विभिन्न हिसाबले प्रकट हुँदै आइरहेका छन्। अर्कोतर्फ चाहिँ हाम्रो चाहिँ छिमेक एउटा यस्तो अवस्थामा छ कि हामीले संसारलाई एक्चुअली हेऱ्यौँ भने आज चाहिँ युरोप अमेरिकाको समृद्धि अब त्यहाँबाट चाहिँ रूपान्तरण भएर एसिया पेसिफिक चाहिँ मा अब त्यो समृद्धि बदलिएर त्यसको नेतृत्व चाहिँ एसिया पेसिफिकले गर्ने, खास गरी चीनको नेतृत्वमा त्यो चाहिँ संसारको चाहिँ विश्व अर्थतन्त्रको चाहिँ नेतृत्व चीनको हातमा आउन खोजिरहेको अहिलेको स्थितिमा चाहिँ छिमेकी देशले गरेको अर्थतन्त्रको विकास र यी दुईटा देशको प्रतिस्पर्धाको बिचमा हामी रहिरहेको सन्दर्भमा हामीले चाहिँ आन्दोलनको बेला सृजना गरेको जनअपेक्षालाई हामीले कसरी पुरा गर्छौँ भन्ने एउटा चुनौती हामीसँग छ भने त्यस्तो सँगसँगै भारतले सदियौँदेखि हामीमाथि गर्दै आइरहेको चाहिँ हस्तक्षेप, हाम्रो चाहिँ त्यो सिमानामा गर्ने हस्तक्षेप जस्तो चाहिँ सुस्ताको कुरा अथवा चाहिँ नि छपकैयाको कुरा, तिलाठीको कुरा, अहिले आएर चाहिँ लामो समयदेखि बहस विवाद हुँदै गरेको कालापानी, लिम्पियाधुरा र लिपुलेकको कुरा अहिले चाहिँ भर्खर सडकको उद्घाटन पछिको निर्माण भएको परिस्थिति हाम्रो सामनेमा चाहिँ जीवन्त छँदैछ। अस्ति मात्रै के अरे हामी चाहिँ भूकम्पले थिलथिलो भएको बेला चाहिँ हामीमाथि थोपरिएको नाकाबन्दी र अहिले कोरोनाको कहरमा चाहिँ हामी थिलथिलो भइरहेको बेला हामी चाहिँ के खाने के कसरी हाम्रो जीवन धान्ने भन्ने सङ्घर्ष गरिरहेको बेला फेरि चाहिँ सिमानामा चाहिँ सडक उद्घाटन गरेर हामीमाथि गर्न खोजिएको चाहिँ एउटा जुन एउटा नृशंस व्यवहार छ त्यसलाई हामीले त्यो चुनौतीलाई हामीले पुरा कसरी गर्न सक्छौँ र त्यो जनअपेक्षालाई हामीले कसरी सम्बोधन गर्न सक्छौँ भन्ने चुनौती पनि हाम्रो अगाडि छ। त्यो अपेक्षाको सम्बोधन गर्ने हाम्रो चाहिँ हामीले त्यसमा हाम्रो सफलता कसरी प्राप्त हुन्छ भन्ने विषय पनि हाम्रो अगाडि छ। यसरी हेर्दाखेरि चाहिँ नेपालको सन्दर्भमा कुरा गर्दाखेरि विश्व मानचित्रको कुरा गर्दाखेरि विगतका आन्दोलनहरूले निर्माण गरेको चाहिँ विश्व अर्थतन्त्र जहाँ अमेरिका युरोपमा को नेतृत्वमा त्यसमा केन्द्रित थियो भने अब चाहिँ त्यो चाहिँ अर्थतन्त्रको नेतृत्व एसिया क्षेत्रमा चाहिँ रूपान्तरण हुँदै गर्दा र त्यो त्यसको नेतृत्व गर्ने शक्तिको छिमेकमा हामी बसेको नेपाल र हाम्रो आजको सामाजिक चरित्र, हाम्रो चाहिँ अर्थतन्त्र, हाम्रो चाहिँ के छ भन्दाखेरि विकास निर्माणमा हाम्रो लगानी र त्यसले प्राप्त गरेका सफलताहरूको चाहिँ स्तरलाई हेर्दाखेरि हामीले चाहिँ जनताको चाहिँ विचारमा, जनताको मनमस्तिष्कमा, जनताको चाहिँ चेतना स्तरमा हामीले जुन अपेक्षाको निर्माण गरेका छौँ, विकास गरेका छौँ, त्यसलाई सफलतामा बदल्नको लागि हामीले चाहिँ आजको दिनमा गर्ने कामहरूको धेरै महत्त्वपूर्ण अर्थ रहन्छ। आज नेपाली समाजको हामीले जुन वर्ग विश्लेषण गरेका छौँ, नेपाली समाजको चरित्र जुन विश्लेषण गरेका छौँ, त्यसका आधारमा हामीले निर्माण गर्न खोजेको राष्ट्रिय पुँजी, त्यसका आधारमा हामीले बनाउन खोजेको निर्माण गर्न खोजेको सामाजिक सांस्कृतिक चाहिँ चेतना स्तर र हामीले निर्माण गर्न खोजेको चाहिँ पुँजीवाद, दलाल पुँजीवादको विस्थापन र समाजवादका आर्थिक आधारहरू निर्माण गर्ने बाटोमा अहिले हामीले चलाइरहेका चिजहरू आफैमा एउटा आन्दोलनका रूप हुन्। हिजो हामी सडकको आन्दोलनमा थियौँ भने आज हामी सत्तामा बसेर नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट हामीले आन्दोलन सरकारको नेतृत्व गरेर आन्दोलन गरिरहेका छौँ। त्यो आन्दोलन चाहिँ दलाल नोकरशाही पुँजीवादका विरुद्ध हो, त्यो आन्दोलन चाहिँ यथास्थितिका विरुद्ध हो र त्यो आन्दोलन चाहिँ परिवर्तनका पक्षमा हो, समाजवादका पक्षमा हो, आधुनिक वैज्ञानिक समाजको पक्षमा हो, न्याय र समानतामा आधारित, समतामा आधारित समाज हो, जुन समाजमा यो देशका गरी खाने मान्छेहरूको चाहिँ
सम्पन्नता हुन्छ। यो समाजमा रहेका चाहिँ शोषित शोषणमा परेका उत्पीडनमा परेका उनीहरू चाहिँ गरिबीको रेखामुनि रहेका मानिसहरूको चाहिँ अर्थ चाहिँ उनीहरूको चाहिँ उनीहरूमाथिको सम्पूर्ण विभेदहरू अन्त्य भएर चाहिँ अब हामी समानतामा आधारित समतामा आधारित समाज निर्माणको प्रक्रियामा पुग्छौँ। हाम्रा छिमेकी देशहरूको सम्बन्ध पनि समानतामा आधारित हुन्छ। विश्व अर्थतन्त्रसँग हाम्रो चाहिँ प्रतिस्पर्धाको बाटोमा हामी जान्छौँ र हामीले चाहिँ देशको चाहिँ यो अहिलेको चाहिँ सरकारको नेतृत्वमा बसेर आजको चाहिँ समाज परिवर्तनका निम्ति बाधक बनेको शक्तिसँगको सङ्घर्षमा यो आन्दोलनमा हामीले फेरि विगतका आन्दोलनमा जस्तै सफलता प्राप्त गर्नुपर्छ। तर आज हाम्रो लागि महत्त्वपूर्ण चुनौती के छ भन्दाखेरि हिजो सडकबाट चाहिँ आन्दोलनको पक्षमा आवाज गर्नु र जनताको अपेक्षालाई वृद्धि गर्ने कुरासित चाहिँ भन्दा हामी सरकारको नेतृत्वमा बसेर जनताको अपेक्षा पुरा गर्दै हामीलाई चाहिँ लक्ष्य र उद्देश्य प्राप्त गर्ने कुरा आफैमा चुनौतीपूर्ण कुरा छ भन्नेतर्फ चाहिँ हामीले हेक्का राख्नु पर्दछ। र सँगसँगै नेपालका सबै राजनीतिक दलहरूले सोच्नुपर्ने साझा विषयहरू के हुन् त भन्दाखेरि हिजो संयुक्त आन्दोलनबाट निर्माण गरेको गणतन्त्र, संयुक्त आन्दोलनबाट निर्माण गरेको संविधान, संयुक्त आन्दोलनबाट निर्माण गरेको कानुन, तिनीहरूको रक्षा र त्यसको कार्यान्वयन र त्यसको चाहिँ माध्यमबाट र त्यो कार्यान्वयन गर्ने प्रक्रियामा चाहिँ हामी एक आपसमा प्रतिस्पर्धा पनि गर्दै र फेरि थप उपलब्धिका लागि हामी अगाडि बढ्ने हो भन्ने चेतनाको निर्माण गर्ने कुरा आफैमा फेरि अर्को महत्त्वपूर्ण चाहिँ कुरा हो, जसले आगामी दिनमा चाहिँ आजको चाहिँ विकासको प्रक्रियाले निर्माण गरेका जनताका अपेक्षाहरूलाई पुरा गर्न सक्छ भन्ने दिशातर्फ त्यसले अभिप्रेरित गर्छ र त्यसले अगाडि बढाउन सक्छ भन्ने कुरामा चाहिँ हामीले ध्यान दिनुपर्छ। र यो बीचको अवधिमा आइपुग्दाखेरि आज हामीले भन्नुपर्ने कुरा के छ भने हामी लोकतन्त्रको सुदृढीकरण, संविधानको चाहिँ कार्यान्वयन र त्यसमा उल्लेखित चाहिँ जनअधिकारहरूको चाहिँ कार्यान्वयन र त्यस पछाडि गएर चाहिँ नेपाली समाजको चाहिँ एउटा सामाजिक सद्भाव सहितको राष्ट्रिय एकतालाई बलियो बनाउने कुरा र हाम्रो चाहिँ आजको चाहिँ समाजमा विद्यमान भ्रष्टाचारलाई, कमिसन खोर प्रवृत्तिलाई र समाजमा चाहिँ अरू चाहिँ समाजलाई चाहिँ एउटा सकारात्मक दिशातर्फ भन्दा पनि समाजलाई नकारात्मक दिशातर्फ लैजाने अत्यन्त चाहिँ उग्र चाहिँ दक्षिणपन्थी प्रकारका, उग्र चाहिँ यथास्थितिवादी प्रकारका वा उग्र वामपन्थी प्रकारका चाहिँ प्रवृत्तिहरू जसले समाजमा चाहिँ अराजकता मात्रै पैदा गर्छ, समाजमा अविश्वास मात्रै पैदा गर्छ वा समाजमा अव्यवस्था सिर्जना गर्छ र समाजमा अन्योलता पैदा गर्छ, यस्ता चिजहरूलाई चाहिँ हामीले निरुत्साहित गर्दै हामीले सकारात्मक चाहिँ पक्षमा, सकारात्मक दिशामा हामी अगाडि बढ्न सक्छौँ भन्ने आत्मविश्वासका साथ अगाडि बढ्न सक्यौँ भने हामीले चाहिँ विगतका आन्दोलनहरूको बारेमा चाहिँ अझ स्पष्ट गर्दै पनि जान सक्छौँ र हाम्रो आन्दोलनले निर्माण गरेको अपेक्षाहरूलाई पुरा गर्ने बाटोमा पनि जान सक्छौँ भन्ने दिशातर्फ म चाहिँ ध्यानाकर्षण गर्न चाहन्छु। बाँकी अरू हामी छलफलको प्रक्रियामा अगाडि बढ्दै जाउँला। आशिषजी। हजुर हजुर, हेलो दाइ सुन्ने छैन आवाज दाइ? हेलो दाइ। हजुर आशिष अलिक बेसकन बोल्नु न, दाइकोमा इयरफोन नभएर समस्या अलिक बेसकन बोल्नु न। मैले त धेरै चिज च्याएको छु। होइन अरूलाई भने वक्तालाई। आशिषजी सबै अनम्युट छ त, तपाईको म्युट गर्नु भएको छ त अनम्युट गर्नु न पहिला। अनम्युट होइन, दाइलाई म्युट गरेको छैन, प्रश्नहरू उसमा राख्ने हो क्या। ए ल, क्वेसनहरू त्यहाँ हुन्छ त्यो भन्यो। साथीहरू प्रश्नहरू तपाईँ मेसेजमा छोडिदिनुहोस्, आशिषजीले फेसिलिटेट गर्नुहुन्छ है साथीहरू। ल म हेर्छु अब नातिमा। साथीहरूले यहाँ उसले सोध्नुहुन्छ कार्य सञ्चालकले। आशिषजी दाइ एकछिन है, साथीहरू प्रश्न सोध्दै हुन्छ, एकछिन है दाइ। ल साथीहरू तपाईँ प्रश्न राख्नुहोस्, म दाइलाई फेसिलिटेट गर्छु। साथीहरूलाई प्रश्न छ भने आफ्नो मेसेजमा राख्नुहोस् है साथीहरू।
क्वेसनहरु तपाईले आफ्नो मेसेजमा छोड्दिनु है साथीहरु क्वेसनहरु चाहिँ साथीहरु केही प्रश्न छ भने राख्नुस् है दाइ प्रश्न दाइ सुन्नुभयो दाइ मेरो आवाजमा प्रश्न राख्न चाहे प्रश्न आयो आयु सापकोटाजी सोध्नुहुन्छ वैचारिक विचलनको समस्या नेपालको कम्युनिस्ट आन्दोलनमा व्यापक रूपमा देखिएको छ यसको कारणहरू के होलान् भनेर सोध्दै हुन्छ दाइ आयु सापकोटा यो धेरै महत्त्वपूर्ण प्रश्न छ कि मैले अघि पनि आन्दोलनको बारेमा कुरा गर्दाखेरि गरेको थिएँ जब आन्दोलनको नेतृत्व विचारले गर्न छोड्छ त्यो आन्दोलन चाहिँ उच्छृङ्खलतामा जान्छ जब आन्दोलनको नेतृत्व विचारले गर्न छोड्छ त्यो अराजकतामा जान्छ र त्यसले चाहिँ सही परिणाम भन्दा पनि त्यसले गलत परिणाम दिन्छ भन्ने सन्दर्भ अघि मैले उठाएको थिएँ सापकोटाजीले उठाउनु भएको प्रश्न ज्यादै सान्दर्भिक छ आज हामी एउटा आन्दोलनबाट भयङ्कर ठुलो उपलब्धि हासिल गरेर यहाँ आएका छौँ यति ठुलो उपलब्धि भएको छ र त्यो उपलब्धिलाई रक्षा गर्नको लागि त्यसलाई विकास गर्नुपर्ने कामका लागि हामीले वैचारिक रूपले अझ बढी स्पष्ट हुनुपर्ने अझ बढी चाहिँ क्लियर हुनुपर्ने आजको आवश्यकता हो त्यो दिशातर्फ आज वैचारिक कामहरू कमजोर हुँदै गइरहेका छन् आज चाहिँ तपाईले हाम्रै पार्टीभित्र पनि तपाईले हेर्नुभयो भने पार्टीमा चाहिँ पार्टीलाई आज क्रमशः पार्टी विचार प्रधान भन्दा पनि व्यक्ति प्रधान त बन्दै गइरहेको छैन भन्ने प्रश्न उठ्दै आइरहेको छ आज चाहिँ हिजो पार्टी निर्माणको बेला जुन त्याग र समर्पणको कुरा थियो व्यक्तिले आफ्नो सम्पूर्ण चाहिँ श्री सम्पत्ति र आफ्नो सम्पूर्ण जीवन पार्टीको निम्ति चाहिँ गुमाउनको लागि त्याग गर्न तयार थियो हिजो एउटा व्यक्तिले चाहिँ पार्टीको निम्ति आफ्नो घर छोडेर वर्षौं वर्ष भूमिगत जीवन बितायो हिजो चाहिँ पार्टीको निम्ति एउटा व्यक्तिले चाहिँ आफूलाई चाहिँ बलिदान गर्न आफूलाई चाहिँ यो देशका निम्ति चाहिँ आफ्नो रगत बगाउन तयार भयो शहीद हुन तयार भयो हिजो एउटा व्यक्ति यो मुलुकको चाहिँ हितका निम्ति रक्षाका निम्ति चाहिँ वर्षौं वर्ष जेल जीवन बिताउन तयार भयो तर आज एउटा व्यक्ति तपाईँ हामी देख्दैछौँ कि आज चाहिँ एउटा व्यक्ति पदबाट चाहिँ एक दिन पनि बाहिर बस्न उ तयार छैन पद नहुँदाको दिन उ सबभन्दा बढी असन्तुष्ट छ पदमा रहन्जेलसम्म उ सन्तुष्ट हुने पदमा नहुन्जेल चाहिँ मान्छे असन्तुष्ट किन हुन्छ भन्दा त्यहाँ चाहिँ वैचारिक चाहिँ स्खलनतालाई नै त्यसको मुख्य कारण हो त्यसैले आज हामी चाहिँ यदि नेपालको चाहिँ वाम आन्दोलनलाई अथवा नेपालमा चाहिँ प्राप्त भएको लोकतान्त्रिक आन्दोलनबाट प्राप्त भएको चाहिँ उपलब्धिलाई रक्षा गर्ने र त्यसलाई विकास गर्ने हो भने आज चाहिँ पार्टीहरूमा चाहिँ वैचारिक रूपले स्पष्टता मात्रै होइन कि पार्टीलाई फेरि चाहिँ विचार प्रधान पार्टीकै रूपमा स्थापित गर्ने त्यसलाई चाहिँ त्यस रूपमा पुनर्जागृत गर्ने पुनर्जीवित गर्नुपर्ने आजको आवश्यकता छ र हाम्रो समाजका हरेक क्षेत्रको नेतृत्व केवल विचारले गर्छ व्यक्तिहरू त आउने जाने यो निरन्तर प्रक्रिया हो व्यक्तिहरू कोही पनि अजर अमर छैन तर विचारले चाहिँ यदि गाइड गर्यो भने व्यक्तिहरू जो आए पनि व्यक्तिहरू जति बदलिए पनि त्यसले चाहिँ मुलुकको परिवर्तनलाई खास ठोस पुग्दैन त्यसैले विचार प्रधान हुनुपर्दछ कम्युनिस्ट पार्टी व्यक्ति प्रधान हुँदैन कम्युनिस्ट पार्टी विधि पद्धतिबाट चल्ने हुनुपर्दछ त्यो सामूहिकतामा चल्नुपर्दछ क्रिया लिनुपर्दछ भन्ने कुरा चाहिँ त्यसको एउटा अनिवार्य शर्त हो त्यसका बारेमा चाहिँ अहिले बहस पनि हुँदैछ र हामी त्यो ठाउँमा पुग्न जरुरी छ यदि हामीले आन्दोलनका उपलब्धिहरूको रक्षा गर्ने र हाम्रा अपेक्षाहरू पुरा गर्ने जाने हो भने त्यो चाहिँ अनिवार्य कुरा हो हस् दाइ धन्यवाद दाइ शिवराज ढुङ्गानाजी सोध्नुहुन्छ नेपालको हरेक आन्दोलन परिवर्तन गरेको छ तर त्यसको संस्थागत नै नहुने र अर्को परिस्थिति आइलाग्छ हरेक पुस्ताले परिवर्तनको लडाई मात्रै गर्ने हो भनेर सोध्नुहुन्छ अवश्य पनि हामीलाई एउटा आरोप लाग्ने गरेको छ नेपालका चाहिँ नेपालमा हामीलाई लागेको आरोप के छ भने यिनीहरू चाहिँ आन्दोलन गर्न सिकालु छन् आन्दोलन सफल पार्न यिनीहरू सामर्थ्य छन् तर आन्दोलन गरेर प्राप्त भएपछि त्यो चाहिँ प्राप्त भएको उपलब्धिलाई सफलता बनाउनुको लागि चाहिँ यिनीहरू सफल हुन सकिरहेका छैनन् भन्ने जुन प्रश्न उठेको छ यसको समाधान हामीले चाहिँ कामबाट दिनुपर्दछ र त्यो कामबाट दिनको लागि फेरि पनि म भन्न चाहन्छु कि यो यदि लोकतान्त्रिक गणतन्त्रलाई हामीले चाहिँ बलियो बनाउने हो लोकतन्त्रलाई सुदृढ गर्ने हो हामीले चाहिँ
समाजलाई चाहिँ के छ भने सभ्य समाजको रूपमा विकसित गर्ने हो, हामीले चाहिँ के छ भन्दाखेरि शोषण उत्पीडन र सबै चिजलाई अन्त्य गरेर जाने हो भने हामीले चाहिँ यो आन्दोलनलाई चाहिँ रक्षा गर्ने मात्रै होइन कि हिजो आन्दोलनको बेला हामीले जनताका जुन अपेक्षाहरू निर्माण गरेका छौँ, जुन इच्छा चाहनाहरू विकसित गरेका छौँ, जनतामा चाहिँ जुन भोक जागृत गरेका छौँ, त्यो हामीले आफैले आन्दोलनको बलमा वा विचारधारात्मक कामको माध्यमबाट जनताको मा निर्माण गरेको जुन भोक छ, जुन चाहिँ उहाँहरूको अपेक्षा छ, त्यसलाई पुरा गर्ने दायित्व हाम्रो हो। त्यसबाट हामीलाई चाहिँ विमुख हुने कुनै छुट छैन। त्यसर्थ यो व्यवस्थालाई सफल बनाउनको लागि, यो व्यवस्थालाई चाहिँ त्यस रूपमा अगाडि बढाउनको लागि हामी अझै स्पष्ट भएर लाग्नु पर्दछ र त्यसको चाहिँ मुख्य कुरा भनेको पार्टीहरू बलियो हुनु, पार्टीका आन्तरिक जीवनमा लोकतान्त्रिकीकरण हुनु, पार्टीमा चाहिँ राजनीतिमा चाहिँ व्यापारीकरण र चाहिँ राजनीतिमा चाहिँ माफियाकरणको व्यापारीकरणको चाहिँ प्रवृत्तिलाई निषेध गर्ने कुरा नै चाहिँ यसको चाहिँ हामी ठिक ढङ्गले अगाडि बढ्न सक्छौँ भन्ने कुराको चाहिँ अर्थ हुन्छ र त्यो दिशामा हामी जान सक्नुपर्छ। दाइ अब यहाँ नाम लेख्नु भएको छैन, आइफोन भन्नुभएको छ उहाँको नाम होइन। हरेक आन्दोलनका उपलब्धिको फाइदा दलाल पुँजीपति र नोकरशाही वर्गले मात्रै उपभोग गरिरहेको अवस्था छ। श्रमिक वर्गको उत्थान गर्ने कार्यक्रम लागू गर्न किन दलहरू चुकिरहेका छन् भनेर सोध्नु भएको छ उहाँले। एकदम धेरै महत्त्वपूर्ण कुरा कि जबसम्म हामी यो परिवर्तन चाहिँ कसका लागि, मान्छेहरू हुने खानेहरूले त चाहिँ हिजो पञ्चायतको बेला पनि लाभान्वित हुने खानेहरू नै थिए, हिजो राणा शासनको बेला पनि हुने खानेहरू सीमित मान्छेहरू लाभान्वित नै थिए। हिजो हामीले 46 पछि हामीले 62-63 भन्दा अगाडिको चाहिँ व्यवस्थामा पनि लाभान्वित हुने खाने नै भएका हुन् भने अब गणतन्त्र आइसकेपछि पनि त्यसको लाभ हुने खानेले नै लिने हो भने उनीहरू मात्रै लाभान्वित हुने हो र देशका श्रमजीवी किसानहरू, मजदुरहरू, गरी खाने मान्छेहरू चाहिँ शोषणमा उत्पीडनमा परेका मान्छेहरू चाहिँ यो व्यवस्थाबाट लाभान्वित हुने स्थिति बन्न सकेन भने त्यो समुदायले, त्यो वर्गले, त्यो श्रमजीवी वर्गले, त्यो चाहिँ मजदुर किसान वर्गले यो व्यवस्थामाथि पनि धावा बोल्नेछ। त्यसकारणले यो व्यवस्थालाई चाहिँ बलियो बनाउने, यो व्यवस्थालाई नै जनताको व्यवस्थाको रूपमा स्थापित गर्नको लागि चाहिँ हुने खानेहरूलाई चाहिँ यहाँबाट चाहिँ लखेट्ने भन्ने कुरा होइन, तर हुने खानेहरूको जुन अवस्था छ उनीहरूले विगतमा जस्तो गलत तरिकाबाट चाहिँ थप हुने खाने बन्न नपाउन् भन्ने कुरातर्फ चाहिँ ध्यान दिँदै हामीले चाहिँ श्रमजीवी सर्वहारा वर्गको विकासका निम्ति, किसान मजदुरहरूको हितका निम्ति, शोषण उत्पीडनमा परेका मान्छेहरूलाई माथि ल्याउने कुरा नै आजको सरकारको, आजको राज्यको यो व्यवस्थाको चाहिँ मुख्य प्राथमिकताको क्षेत्र बन्नै पर्छ। यो नै यो व्यवस्थाको सफलताको एकमात्र अनिवार्य शर्त हो भन्ने कुरा म राख्न चाहन्छु। धन्यवाद दाइ। विष्णु पौडेलजी सोध्नुहुन्छ, विगतको आन्दोलनबाट अनुभव सिक्ने हो, वर्तमानमा सङ्घर्ष गर्ने हो, आन्दोलनलाई आर्थिक विकाससँग जोडेर हेर्ने काम कम भएको छ, उत्पादनमूलक उद्योगका साथ औद्योगिक विकास बिना कसरी समाजवादमा कसरी पुग्न सकिएला, बहसको पाटोमा यो विषयमा ओझेल पार्नुमा दोषी को छ भनेर सोध्नुहुन्छ उहाँ चाहिँ। हैन, त्यसको दोषी हामी हो, किनभने हामी अहिलेसम्म के गरिरहेका छौँ भने हामीले चाहिँ आन्दोलन गरेर आन्दोलनबाट उपलब्धि हासिल गरिसकेपछि हामी केमा रमाइरहेका छौँ भने मैले चाहिँ यति वर्ष भूमिगत राजनीति गरेँ, म यति वर्ष सशस्त्र विद्रोहमा सामेल भएँ, मैले चाहिँ विगतमा चाहिँ यति समय चाहिँ आन्दोलनमा कन्ट्रिब्युसन गरेँ, मेरो यो योगदान थियो भनेर हामी चाहिँ इतिहासको मात्रै बढी चर्चा गर्ने कुरामा केन्द्रित भएर इतिहासको चर्चा गरेर आफूलाई गौरवान्वित गर्ने कुरामा हामी सीमित हुँदैछौँ कि भन्ने प्रश्न उठ्ने कुरा उठेको छ र त्यो स्वाभाविक कुरा पनि हो। त्यसैले गर्दाखेरि आज हामी चाहिँ इतिहासबाट चाहिँ गौरवान्वित भएर, इतिहास गौरवान्वित हुने विषय त हुँदै हो, हुनु पनि पर्दछ, तर इतिहासबाट गौरवान्वितमा मात्रै हुने कुरामा मात्रै सीमित नभएर हामीले चाहिँ आन्दोलनको बेला आन्दोलनका माध्यमबाट सिर्जना गरेका जनचाहनाहरूलाई, जनअपेक्षाहरूलाई र जनताका आवश्यकताहरूलाई पुरा गर्नेतर्फ नै अब हामी केन्द्रित हुन जरुरी छ। हामी त्यस दिशामा जान सकेनौँ भने हामीलाई चाहिँ त्यो भोका पेटहरूले, नाङ्गा पैतलाहरूले चाहिँ निर्वस्त्र चाहिँ शरीरहरूले र त्यो चाहिँ के छ भन्दाखेरि आँखामा चाहिँ चाहिँ हामीलाई छुट दिने छैन, मात्र होइन कि त्यसले हामीलाई चाहिँ बाँकी राख्ने छैन भन्ने कुरामा सचेत हुन जरुरी छ। हस्, धन्यवाद दाइ। अर्को एउटा प्रश्न आएको छ दाइ, नेपाल कम्युनिस्ट पार्टीमा आज कुन अवस्थामा छ, पार्टीभित्र कस्तो अन्तर्विरोध चलिरहेको छ,
पार्टीभित्र चाहिँ आन्दोलनको आवश्यकता हुन्छ कि हुन्न र कसले गर्ने हो आन्दोलन, यदि हुन्छ भने नेपाल कम्युनिस्ट पार्टीभित्र आज कस्तो आन्दोलनको आवश्यकता छ भनेर सोध्नुहुन्छ साथी? होइन, आज सबभन्दा मुख्य कुरा भनेको त कम्युनिस्ट पार्टीभित्र चाहिँ नि एउटा आमूल सुधारको आजको आवश्यकता हो। कम्युनिस्ट पार्टीमा मैले अघि पनि भने कम्युनिस्ट पार्टीलाई मूल रूपमा विचार प्रधान पार्टी बनाउने, कम्युनिस्ट पार्टीलाई मूल रूपमा चाहिँ नि विधिसम्मत चल्ने पार्टीको रूपमा बनाउने, यसलाई चाहिँ के छ भन्दाखेरि नीति प्रधान र के अरे विचार प्रधान र विधि प्रधान र सामूहिक चाहिँ उसका रूपमा चल्ने पार्टीको रूपमा स्थापित गर्ने कुरा नै यसको चाहिँ मुख्य कुरा हो। नेपाल कम्युनिस्ट पार्टी बलियो नभइकन, नेपाल कम्युनिस्ट पार्टी चाहिँ लोकतान्त्रिकीकरणमा नभइकन र नेपाल कम्युनिस्ट पार्टीले आफ्नो चाहिँ घोषित विचार नीति र सिद्धान्तका आधारमा चाहिँ मुलुकको नेतृत्व गर्ने र मुलुकको नेतृत्व तहमा पुगेका चाहिँ निकायहरूलाई, त्यसको नेतृत्वमा तहमा पुग्नुभएका नेताहरूलाई त्यो पार्टीको घोषित लक्ष्य र चाहिँ नि उद्देश्य बमोजिम चलाउने कुरामा चाहिँ त्यसको चाहिँ नेतृत्वकर्ताले चाहिँ त्यो अनुसारको चाहिँ हामी कम्युनिस्ट पार्टीका कार्यकर्ता मात्रै भएर पुग्दैन, कम्युनिस्ट पार्टीको आचरणयुक्त कार्यकर्ता, हामी कम्युनिस्ट पार्टीको कार्यकर्ता मात्रै भएर पुग्दैन, विगतको जस्तै त्याग र समर्पणको चाहिँ लैस भएको कार्यकर्ता नेता बन्नुपर्ने आजको आवश्यकता हो। त्यो कुराले मात्रै हामीलाई चाहिँ के छ भने हिजो चाहिँ आज जनताको चाहिँ हामीले विश्वास गर्न सक्छौँ। हिजो चाहिँ पञ्चायतको पालामा पनि नेताले भ्रष्टाचार गर्थे, अनि 46 पछिको बहुदलमा पनि नेताले भ्रष्टाचार गर्थे, हुने खानेहरूले नै चाहिँ कमिसन खान्थे। कमिसन त चाहिँ किसानले त खान पाउँदैन, कमिसन त चाहिँ श्रमजीवी सर्वहारा वर्गले त खान पाउँदैन, कमिसन त चाहिँ के छ भन्दाखेरि नीति मानेर चाहिँ विधि मानेर बस्नेले त खान सक्दैन। त्यसकारणले यो चाहिँ फेरि कम्युनिस्ट पार्टीभित्र पनि चाहिँ के छ भन्दाखेरि निश्चित चाहिँ व्यक्तिहरूको चाहिँ नि अथवा खास चाहिँ कम्युनिस्ट पार्टीको घोषित लक्ष्य र उद्देश्य भन्दा फरक लक्ष्य र उद्देश्य राख्नेहरूको चाहिँ वरिपरि चाहिँ कम्युनिस्ट पार्टी हिँड्ने परिस्थिति बन्यो भने त्यसले कम्युनिस्ट पार्टीको रूपमा रहने छैन। जब कम्युनिस्ट पार्टीको रूपमा रहने छैन, हामीले लिएर आएको व्यवस्था चाहिँ नि जनताको व्यवस्था पनि बन्ने छैन। त्यसैले गर्दाखेरि हामी चाहिँ कम्युनिस्ट पार्टीलाई अझ बढी चाहिँ नि बलियो बनाउने, यसलाई सैद्धान्तिक वैचारिक बनाउने, यसलाई विधिसम्मत बनाउने, यसलाई सामूहिकतामा चलाउने र यसलाई चाहिँ कम्युनिस्ट पार्टीले लिएका लक्ष्य र उद्देश्यहरूप्रति त्यसको समर्पणलाई सुनिश्चित गर्ने कुराले नै हामी चाहिँ अब भोलिका दिनहरूमा यसको नेतृत्वमा मुलुकको परिवर्तन थप सम्भव छ। र त्यो आगामी दिनमा हामीले चाहिँ जुन दलाल पुँजीवादलाई विस्थापित गर्नुपर्नेछ, हामीले आगामी दिनमा चाहिँ राष्ट्रिय पुँजीको विकास गर्नुपर्नेछ, हामीले आगामी दिनमा चाहिँ समाजवादका आर्थिक आधारहरू तयार गर्नुपर्नेछ, हामी भ्रष्टाचारबाट चाहिँ मुक्त समाज निर्माण गर्नुपर्नेछ। यी कामहरू चाहिँ हुनको लागि हामी त्यो प्रवृत्तिका आचरणहरू चाहिँ बाट चाहिँ हामीले स्पष्ट भएर अगाडि बढ्न सक्नै पर्छ। हस्, धन्यवाद दाइ। पुकार बस्यालजी सोध्नुहुन्छ, खर्च गरेर चुनाव लड्ने अनि जितेर गएपछि चुनावका बेलामा लगानी गरेका पुँजीपतिको मात्र कुरा सुन्ने परिपाटी रहँदासम्म समाजवाद सफल हुन सक्ला र यसको समाधान कसरी गर्न सकिएला भनेर सोध्नुहुन्छ उहाँले। होइन, जसको सहयोगमा हामीले चुनाव लड्छौँ, एउटा उद्योगपतिले चाहिँ एउटा नेतालाई चुनाव लड्नको लागि लाखौँ लाख पैसा किन दिन्छ भन्दा त्यो नेताले जितेर आइसकेपछि कानुनहरू बनाउँदा, नीतिहरू निर्माण गर्दा मेरो चाहिँ हित अनुकूल बनाउने छ र म अरू थप लाभान्वित हुन सक्नेछु भन्ने कुरा नै उसको मुख्य उद्देश्य हुन्छ। त्यसकारणले आज नेपालको निर्वाचन प्रणाली जुन रूपमा हामीले निर्वाचनको तरिका अवलम्बन गरेका छौँ कि जुन खालको तडक भडक, जुन खालको खर्च, टिकट पाउनका लागि चाहिँ पैसा खर्च गर्नुपर्ने, चुनाव जित्नका लागि पैसा खर्च गर्नुपर्ने, चुनाव जितेर आएपछि मन्त्री हुनका लागि पैसा खर्च गर्नुपर्ने, वा चाहिँ त्यहाँ अरू चाहिँ आफ्नो हित अनुकूल बनाउनका लागि चाहिँ या त चाहिँ नाताको हुनुपर्ने, या त परिवारको हुनुपर्ने, या त पैसावाल हुनुपर्ने, या त चाहिँ के छ भन्दाखेरि चाहिँ बाहुबलको चाहिँ मसलको चाहिँ त्यो देखाउन सक्ने हुनुपर्ने खालको जुन चिज आज समाजमा हाबी भएको छ, यो चाहिँ के छ भने लोकतान्त्रिक चरित्र होइन। यो समाजवाद तर्फको चाहिँ समाजवादी यात्रातर्फको चाहिँ त्यसको लागि सकारात्मक यसको चाहिँ यात्रा पनि होइन। त्यसैले यो चुनावका चाहिँ सन्दर्भमा हाम्रो देशमा जुन खालको चाहिँ प्रवृत्ति हाबी भएको छ त्यसलाई नियन्त्रण होइन कि त्यसलाई निषेध गर्ने कुरा आजको आवश्यकता हो। हस्, धन्यवाद दाइ। सञ्जीव पाण्डे दाइ सोध्नुहुन्छ, हिजोको युवा र विधेयक सङ्गठन राष्ट्रियताको जनवाद र जनजीविकाको लागि ठुला लगातार आन्दोलनको नेतृत्व गर्यो। यस क्रममा दर्जनौले शहीद प्राप्त गर्नुभयो
लाखौं लाख बढी जेल जीवन भोगे र त्यो भन्दा बढीले चरम यातना भोगे, हजारौंको सम्पत्ति गुमाए। आजको उपलब्धि त्यसैको जगमा खडा भएको छ र आजको र भोलिको अखिलको नेतृत्वले यो विरासतलाई बचाउन र अगाडि बढाउन के गर्नु पर्ला भनेर सोध्दै हुनुहुन्छ। नेपालको आन्दोलनमा चाहिँ नेपालको राजनीतिक आन्दोलनमा, नेपालको प्रजातान्त्रिक आन्दोलनमा, नेपालको चाहिँ समूल सामन्तवादको समूल अन्त्य गर्ने आन्दोलनमा चाहिँ विद्यार्थी आन्दोलनले र त्यसमा पनि खास गरी चाहिँ अनेरा सुब्बीको नेतृत्वको आन्दोलन नै त्यसको चाहिँ मुख्य चाहिँ नेता आन्दोलन हो भन्ने कुरा कसैको बिचमा विमतिको विषय छ जस्तो मलाई लाग्दैन। तर अब हामीले चाहिँ हिजो व्यवस्था बदल्नका लागि गरिएको आन्दोलन र त्यसको त्यो क्रममा हामीले चाहिँ अवलम्बन गरेको स्वरूप आज त्यही स्वरूपबाट चाहिँ विद्यार्थी आन्दोलन हिँडाउन खोजियो भने त्यो चाहिँ बाटो गलत हुनेछ। त्यसकारणले हामीले परिवर्तित परिस्थिति अनुसार हाम्रो आन्दोलनको स्वरूपमा, हाम्रो आन्दोलन गर्ने तरिकामा बदलाव अवश्य पनि जरुरी छ। तर यसको अर्थ फेरि के होइन भन्दाखेरि चाहिँ हामीले चाहिँ गणतन्त्र ल्यायौँ, हामीले संविधान ल्यायौँ, हामीले चाहिँ मन पराएको पार्टीको नेतालाई हामीले चुनाव जितायौँ, त्यसकारण अब चाहिँ हामीले गर्नुपर्ने काम सम्पन्न गर्यौँ, अब सबै काम चाहिँ नेताहरूले गरिदिने हो भन्ने कुरा गरियो भने हामी चाहिँ फेरि हाम्रो बाटो गलत हुन्छ, हामी फेरि पनि गलत निष्कर्षमा पुग्छौँ। त्यसकारणले हामी आज पनि आन्दोलनमा छौँ र यो परिस्थितिमा नेपालको विद्यार्थी आन्दोलनलाई चाहिँ अझ व्यवस्थित, अझ प्रभावकारी ढङ्गले अगाडि बढाउनु पर्दछ। आन्दोलनको आवश्यकता सकिएको छैन, आन्दोलनको औचित्य सकिएको छैन, विद्यार्थी आन्दोलनको चाहिँ सान्दर्भिकता सकिएको छैन। केवल विद्यार्थी आन्दोलनलाई अहिलेको परिवर्तित सन्दर्भ अनुरूप हामीले चाहिँ त्यसका नाराहरूलाई, त्यसका चाहिँ उद्देश्यहरूलाई, लक्ष्यहरूलाई सूत्रबद्ध गरेर त्यसमा चाहिँ व्यापक अभियान चलाउन सकिरहेका छैनौँ भन्ने जस्तो मलाई लाग्छ। त्यसैले आज पनि हिजो विद्यार्थी आन्दोलनले गरेको राष्ट्रियताको आन्दोलनको मुद्दा आज पनि जीवितै छ, लोकतान्त्रिक चाहिँ आन्दोलनको चाहिँ मुद्दा आज पनि जीवितै छ, शैक्षिक आन्दोलनको मुद्दा आज पनि जीवितै छ। विद्यार्थीहरूको चाहिँ क्षमता अनुसार, योग्यता अनुसार उनीहरूले चाहिँ काम पाउनु पर्दछ, उनीहरूले चाहिँ सेवा पाउनु पर्दछ भन्ने कुरा चाहिँ आज पनि यथावत छ। विद्यार्थीहरूमा अन्तर्निहित रचनात्मक क्षमताहरूको चाहिँ विकासका निम्ति राज्यले ध्यान दिनुपर्दछ भन्ने एजेन्डा आज पनि यथावत छ। त्यसले गर्दाखेरि सामाजिक चाहिँ विभेद अन्त्य हुनुपर्दछ, चाहिँ जनहितका पक्षमा जनताको चाहिँ देश र जनताको हितमा राज्यले काम गर्नुपर्दछ भन्ने विषय आज पनि आन्दोलनको विषय यथावत रहिरहेको सन्दर्भमा चाहिँ विद्यार्थी आन्दोलनको औचित्य सकियो होइन कि विद्यार्थी आन्दोलनको थप आवश्यकता छ, थप औचित्य विकसित भएर आएको छ। अब प्रश्न हामीले त्यसलाई बुझेर नेतृत्व गर्न सक्छौँ कि सक्दैनौँ त्यो हाम्रो कुरा हो, आजको नेतृत्वको कुरा हो। आजको नेतृत्वले सकेन भने फेरि अर्को कोही नयाँ नेतृत्व निर्माण हुन्छ र त्यसको नेतृत्व गर्छ, यो चाहिँ ग्याप रहेर रहन सक्दैन। अब नवीन मिश्राजी सोध्नुहुन्छ, नीति र नियम समाजवाद लियौँ, नारा पनि समाजवादको, तर चल्ने प्रवृत्ति अझै पनि हेर्न सकिन्छ पुँजीवादी छ। हामी समाजवादको यात्रामा त हिँड्छौँ, कहिलेसम्म यो आश्वासन लिने दाइ? पार्टीको नेताहरू नै पुँजीवादी भएर सबैलाई कार, सुन, घरको यिनकी भौतिक सुख हराए अनि के भन्ने समाजवाद यिनीहरूले ल्याउला भन्ने विश्वास राख्न सकिएला भनेर सोध्नुहुन्छ। अवश्य पनि समाजमा पुँजीवादको विकासको क्रमसँगै त्यसका प्रभावहरू चाहिँ कम्युनिस्ट पार्टीमा को नेता कार्यकर्तामा त्यसका प्रभावहरू चाहिँ स्वाभाविक रूपले सल्किँदै गएको हामी देख्छौँ। अब यो हाम्रो चाहिँ धेरै ठुलो चुनौती हो। हामीले चाहिँ जुन दलाल नोकरशाही पुँजीवादको विरोध गरेका छौँ, त्यही पुँजीवादका आचरण बोकेर, त्यही विचारको कार्यशैली बोकेर, त्यही चाहिँ पुँजीवादी दलाल नोकरशाही तन्त्रको चाहिँ तरिका, त्यही कार्यशैली लिएर हामी समाजवादमा पुग्छौँ, अवश्य पनि हामी पुग्दैनौँ। एउटा भनाइ छ कि चाहिँ स्वर्गको ठेगाना चाहिँ खल्तीमा लिएर चाहिँ अनि नर्क जान खोज्ने अथवा नर्कको चाहिँ ठेगाना खल्तीमा लिएर स्वर्ग जाने कुरा सम्भव छैन भने जस्तै हामी चाहिँ समाजवादमा जानेहरूले आफ्नो चाहिँ जीवनशैलीलाई, आफ्नो चाहिँ सङ्गठन सञ्चालनको पद्धतिलाई र आफूलाई चाहिँ वैचारिक राजनीतिक रूपले स्पष्ट गर्ने कुराले नै हामी समाजवादमा पुग्छौँ कि पुग्दैनौँ भन्ने कुरा निर्धारण हुन्छ। यो आजको चाहिँ पार्टीको माथिदेखि तलसम्मको समग्र नेतृत्वले आफ्नो चाहिँ कार्यशैली, आचरण, आफ्ना जीवनशैली, आफ्ना चाहिँ के छ भन्दाखेरि दैनिकीलाई चाहिँ फेरि पनि हामीले बदलेर त्यही दिशामा जानुको अर्को विकल्प छैन, जानै पर्दछ। आज यदि कोही गएन भने
त्यो नजाँदैमा आजको कोही व्यक्ति कोही चाहिँ नजाँदैमा अर्को कोही जाँदैन भन्ने कुरा होइन। त्यसको बागडोर अर्को कोही नयाँ मान्छे आउँछ र सम्हाल्छ। दाइ धन्यवाद। नेत्र भण्डारी र अरू धेरै साथीहरूले एउटै खालको प्रश्न सोध्नु भएको छ। म त्यो प्रश्नलाई समेटेँ। आन्दोलन र आन्दोलनको उपलब्धिमा छलफल भएको हुँदा एमसिसीमा हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीको दृष्टिकोण के हो? यसले पार्टी सचिवालयले पनि छलफल गरेको थियो, 3 सदस्यीय कार्यदल जिम्मा दिएको थियो, तर सरकारको नीति तथा कार्यक्रममा एमसिसी अन्तर्गत कामहरू समावेश गरिएको पाइयो। यसलाई के भनेर बुझ्ने भनेर सोध्नु भएको दाइ। हाम्रो धारणा के भनेर बुझ्ने भनेर। यो विषय मलाई लाग्छ यो विषयमा धेरै ठुलो छलफल भएर पार्टीले कार्यदल बनाएर कार्यदलले पनि यसका केही विषयहरू चाहिँ संशोधन हुनु अनिवार्य छ भन्ने कुरा गरेको छ। त्यसकारणले पार्टीले यो विषयमा चाहिँ त्यो हाम्रो कार्यदलले दिएको संशोधनका प्रस्तावहरू के हुन् र त्यो संशोधन गर्ने चाहिँ प्रक्रिया, त्यसलाई हामीले चाहिँ वार्ता गरेर त्यसको संवाद गरेर कूटनीतिक माध्यमबाट हामीले त्यसमा चाहिँ जुन देशका पक्षमा छैनन्, जुन जनताको पक्षमा छैनन्, नेपालको हित र नेपालीको हितमा नभएका प्रावधानहरूलाई संशोधन गरेर त्यसको कार्यान्वयन गर्ने कुरा नै सही कुरा हुन्छ र मलाई आशा छ हामी त्यही दिशामा जानेछौँ। हस् दाइ युवराज मर्या, सायद मेरो नाम उहाँको मिस्टेक प्रनाउन्स गरेँ होला, उहाँले सोध्नुहुन्छ मधेसी जनताको भावनालाई किन कुनै पार्टीका नेताहरूले सम्बोधन गर्न सकेनन् र सधैँ यही समुदायलाई राजनीतिक किचलो भएभरिमा ल्याउँछन् र यसको स्थायी समाधान के होला भनेर सोध्नुहुन्छ उहाँले। हामी चाहिँ सबभन्दा पहिलो कुरा त हामी मधेस, हिमाल, पहाड सबै ठाउँमा बस्ने मान्छेहरू हामी नेपाली हौँ। हामी एउटा मानव जातिका मान्छे हौँ। आज तपाईँले हेर्नुभयो भने यो चाहिँ कोरोना रोगले चाहिँ न मधेस भनेको छ, न पहाड भनेको छ, न हिमाल भनेको छ। मात्र होइन कि यसले न ठुलो देश भनेको छ, न सानो देश भनेको छ। यसले न धनी भनेको छ, न गरिब भनेको छ। त्यसैले गर्दाखेरि हामीले पनि यो चाहिँ के छ भन्दाखेरि हामीले समाजलाई चाहिँ हामीले खास चाहिँ ठाउँको खास व्यक्ति समस्या त हुन्छ त्यहाँको कि तराईमा का जनताको जे स्पेशल मुख्य समस्याहरू छन्, पहाडमा रहेका जनताको त्योभन्दा पृथक समस्या छन् भने हिमालमा रहेका जनताको समस्या त्योभन्दा फरक पनि छ। त्यसैले गर्दाखेरि हामीले समग्र मानव जातिको कल्याणको कुरा, समग्र मानव जातिको विकासको कुरा, समग्र मानव जातिको हितको कुरा चाहिँ मुख्य रूपमा चाहिँ पक्रिएर त्यसको कार्यान्वयन गर्ने प्रक्रियामा चाहिँ हामीले हिमाल, पहाड, तराईमा रहेका विशेषतामा आधारित त्यहाँको चाहिँ भौगोलिकताका कारणले त्यहाँको अरू विभिन्न प्रकारका चाहिँ कारणले चाहिँ उत्पन्न भएका समस्याहरूलाई सम्बोधन गर्ने कुरालाई हेर्नुपर्छ। त्यसैले गर्दाखेरि अवश्य पनि नेपालको तराई मधेसमा चाहिँ त्यहाँका जनताका जे समस्या छन् अत्यन्त चाहिँ पीडाजन्य समस्या छन् र ती समस्याको लाई उजागर गर्ने, ती समस्याहरू छन् भन्ने कुरा चाहिँ हामी कहाँ यी समस्या छन् भन्ने कुरा चाहिँ सडकमा निस्केर बोल्न सक्ने, भन्न सक्ने त्यो आधार चाहिँ कम्युनिस्ट पार्टीले गर्दाखेरि नै बनेको हो। तर अहिले चाहिँ हामीले अब त्यसको नेतृत्व आजको सन्दर्भमा फेरि पनि कम्युनिस्ट पार्टीले नै गर्न सक्छ। अरूले चाहिँ उठाएर अरू कुनै विचारले जसले चाहिँ पुँजीवादी विचार बोक्छ, जसले यथास्थितिवादी विचार बोक्छ, जसले चाहिँ क्षेत्रीयतावादी विचार बोक्छ, जसले जातिवादी विचार बोक्छ, जसले चाहिँ अत्यन्त उग्र चाहिँ धार्मिक विचार बोक्छ, ती मान्छे वा ती शक्तिहरूबाट चाहिँ त्यो तराईका, पहाडका अथवा चाहिँ गरिब किसान मजदुरहरूका समस्याको समाधान हुन सक्दैन। त्यसको लागि चाहिँ हामीले मार्क्सवादी विचारबाटै त्यसको समाधान गर्न सक्छौँ र त्यो भनेको चाहिँ समाजवादी व्यवस्था नै हो। त्यो चाहिँ समाजवाद, वैज्ञानिक समाजवाद हुनुपर्दछ र मात्रै हामीले चाहिँ सबै क्षेत्र, समुदाय, लिङ्ग, वर्गका जनताका समस्याहरूको सम्बोधन हुन सक्छ। दाइ हस् धन्यवाद। गगन भण्डारीजी सोध्नुहुन्छ दाइ कृषि क्षेत्र अबको महत्त्वपूर्ण क्षेत्र हो। कृषि शिक्षा भने यसको मेरुदण्ड हो, तर दाइ निजीकरण यसले मौलाएको छ कि शिक्षामा गुणस्तर घटाएको छ र व्यापारीकरणतर्फ अगाडि बढाएको छ? कृषिमा निजीकरण रोक्नु पर्छ। दाइले यसमा के, दाइले त अगाडि भूमिका खेलिसक्नुमा, दाइले यसलाई रोक्नको लागि के गर्न सकिएला भनेर सोध्नु भएको छ। दाइ यो आन्दोलनसँग नजिक पनि हुनुहुन्छ। समग्र नेपालको शिक्षा प्रणालीमा भएको व्यापारीकरण आजको समस्या हो। आजको चाहिँ समग्र शिक्षा क्षेत्रभित्र भइरहेको चाहिँ जुन एउटा चाहिँ पुरानै व्यवस्थाको निरन्तरता छ, यो कायम रहेसम्म हामीले चाहिँ ठुलो परिवर्तन गर्न सक्दैनौँ। अर्कोतर्फ हामी चाहिँ विगत लामो समयदेखि चाहिँ सरकारी शिक्षालाई, सार्वजनिक शिक्षालाई हामीले कमजोर बनाउँदै आयौँ, जसले गर्दाखेरि चाहिँ फेरि पनि त्यसबाट पनि हुने खानेहरू नै लाभान्वित हुने स्थिति बन्यो। त्यसैले गर्दाखेरि हामी चाहिँ
सरकारी शिक्षालाई चाहिँ गुणस्तरीय बनाउने, त्यसलाई वैज्ञानिक बनाउने र संविधानमा नै हामीले चाहिँ मौलिक हकको रूपमा शिक्षालाई व्यवस्था गरिएको सन्दर्भमा यसको सम्पूर्ण रूपले कार्यान्वयन गर्ने ठाउँमा सरकार उभिनु जरुरी छ। र त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ नेपालको निम्ति चाहिने दक्ष जनशक्तिसित सँगसँगै हाम्रो विदेशी बजारमा समेत प्रतिस्पर्धा गर्न सक्ने जनशक्ति उत्पादन गर्ने त्यो शिक्षा प्रणाली आज हामीले अवलम्बन गर्नुपर्नेछ र त्यो बाटोमा हामी जान सक्नुपर्छ। त्यसको लागि चाहिँ यो कृषि क्षेत्र जस्तै अरू क्षेत्रमा पनि स्वास्थ्य शिक्षातर्फ हेर्नुभयो भने झन् दर्दनाक स्थिति छ। ह्युमेनिटिजतर्फ हेर्नुभयो भने घाली लाग्दो स्थिति छ। अब इतिहास जस्तो यस्ता महत्त्वपूर्ण विषयहरूमा आज विद्यार्थी नै नहुने स्थिति छ, कक्षा कोठा सम्पूर्ण रूपले खाली हुने स्थिति छ भने यो अवस्थालाई चाहिँ अन्त्य गर्नको लागि हामीले चाहिँ विगतमा विद्यार्थी आन्दोलनको क्रममा र खास गरी अनेरा सुब्बाले उठाउँदै आएको शिक्षा क्षेत्रको चाहिँ आमूल परिवर्तनको जुन विषय हो त्यो विषयको कार्यान्वयन आजको सरकारले गर्न सक्नुपर्दछ। त्यसका लागि शिक्षा क्षेत्रमा लगानीको वृद्धि गर्ने अथवा शिक्षा चाहिँ राज्यको सम्पूर्ण दायित्वको विषय हो भन्ने कुरामा चाहिँ हामी स्पष्ट हुनु जरुरी छ। व्यापार भनेको त चाहिँ कपडामा, पाउरोटीमा, उद्योग चाहिँ सिमेन्टमा, छडमा, अरू विभिन्न चाहिँ क्षेत्रमा चाहिँ व्यापार गर्ने हो, शिक्षामा व्यापार गर्ने होइन भन्ने कुरालाई चाहिँ हामीले स्पष्ट गर्नुपर्दछ। तर अहिले चाहिँ निजी क्षेत्रलाई चाहिँ अन्त्य गर्छु भन्ने कुरालाई चाहिँ मुख्य विषय बनाउने तर सरकारी शिक्षालाई राम्रो नबनाउने हो भने फेरि त्यसले निर्माण गर्ने कुरा भनेको अर्को चाहिँ डरलाग्दो समस्यामा हामी जाने हो। त्यसैले गर्दाखेरि आज चाहिँ हामी अहिले चाहिँ विभिन्न कारणले चाहिँ उदय भएको निजी क्षेत्र शैक्षिक क्षेत्रलाई चाहिँ आज चाहिँ यही रूपमा चाहिँ सञ्चालन गर्ने खास अवधिसम्म त्यसको सञ्चालन हुने कुरातर्फ चाहिँ हामीले ध्यान दिँदै हामी निश्चित अवधिभित्र नेपालको चाहिँ सरकारी शिक्षालाई चाहिँ सम्पूर्ण रूपले प्रतिस्पर्धी, सम्पूर्ण रूपले गुणस्तरीय र सम्पूर्ण रूपले चाहिँ योग्यतम क्षमतावान व्यक्तिहरू उत्पादन गर्ने ठाउँको रूपमा विकास गर्ने कुरामा हाम्रो मुख्य केन्द्रित हुनुपर्दछ र सरकारले देशको समग्र शिक्षाको सम्पूर्ण नेतृत्व चाहिँ राज्यले लिनुपर्छ। त्यसको राज्यले लिएको कुरा चाहिँ ग्यारेन्टी गर्नुपर्छ। हस् त है, हामीलाई डाक्टर निराजन भट्टराई, उहाँ चाहिँ प्रोफेसर हुनुहुन्छ कृषि तथा वन विश्वविद्यालयको। उहाँले प्रश्न सोध्नुहुन्छ, आलोचनात्मक चेत राख्नु भनेको सधैँभरि नेतृत्व र पार्टीको सामूहिक रूपमा व्याख्या गर्नु र खुल्याउनु हो। यस्तो प्रवृत्ति अहिलेको युवा पुस्तामा किन व्याप्त छ? हाम्रो आन्दोलनको उपलब्धि प्रत्यक्ष रक्षा गर्न हामी किन चुकिरहेका छौँ भनेर सोध्नुहुन्छ उहाँले। अवश्य पनि त्यस्तो गलत प्रवृत्तिबाट चाहिँ हामीले आफूलाई र अरू सबैलाई पनि मुक्त गर्दै लैजानु पर्दछ र हामी ठिक ठाउँमा जान्छौँ। हस्, धन्यवाद दाइ। अब दाइलाई चाहिँ अन्तिममा अब आज प्रश्नहरू हामी धेरै आयो, अब यति लियौँ आजको लागि हामीले। आज अन्तिममा चाहिँ दाइलाई समय दिएर कालापानी मार्च र सीमाको बारेमा दाइलाई एउटा केही कुराहरू राखिदिनुहुन्छ कि अन्तिम 5-10 मिनट भन्ने चाहिँ रिक्वेस्ट गर्न चाहन्छु। साथीहरूले भनिरहनु भएको छ। हामी 2055 साल जेठ 22 गतेदेखि असार 5 गतेसम्म हामी तत्कालीन अनेरा सुब्बाको अध्यक्ष योगेश भट्टराईको नेतृत्वमा केही पत्रकार साथीहरू र हामी सहित 57 जनाको कालापानी मार्च भएको थियो र त्यो कालापानी मार्चको क्रममा काठमाडौँदेखि कालापानी पुगुन्जेलसम्म चाहिँ हजारौं हजार नेपाली जनताहरूको त्यसमा सहभागिता भएको थियो। मिडियाको त्यसमा ज्यादै ठुलो चाहिँ भूमिका रहेको थियो र त्यो कालापानी मार्चले कालापानी नेपालको हो, कालापानी क्षेत्रमा चाहिँ नि बाट भारतीय सेना फिर्ता हुनुपर्दछ, लिपुलेक लिम्पियाधुरा चाहिँ नेपालको भूमि हो र खास गरी चाहिँ काली नदीमा लिम्पियाधुराबाट उद्गम भएको हो र त्यो काली नदी नै सीमा नदी हो भन्ने कुरालाई चाहिँ उजागर गरेको थियो। र आज चाहिँ के अरे आज 55 साल भनेपछि आज 22-23 वर्षपछि नेपाल सरकारले हिजो मात्रै मन्त्री परिषदको निर्णयले कालापानी, लिपुलेक र लिम्पियाधुरालाई समेटेर नेपालले चाहिँ नक्सा प्रकाशित गर्ने भनेर चाहिँ औपचारिक निर्णय गरेको छ। यो आफैमा चाहिँ हाम्रो लागि खुसीको कुरा हो। हाम्रो निम्ति त्यसले थप उत्साह बनाएको छ र नेपाली जनतामा फेरि एकपटक चाहिँ उत्साहित बनाएको छ। र यो चाहिँ त्योभन्दा अगाडि पनि यो विषयमा बहसहरू नभएका होइनन्। हामीले चाहिँ त्योभन्दा अगाडि चाहिँ जस्तो प्रेमसिंह धामीको म नाम लिन चाहन्छु, उहाँले चाहिँ एउटा आर्टिकल लेख्नु भएको थियो काठमाडौँलाई कालापानी दुख्नु पर्दछ भनेर। हिजो चाहिँ महाकाली सन्धि हुँदै गर्दा, टनकपुर सन्धि हुँदै गर्दा कालापानीको बारेमा प्रशस्त चर्चा हुने गर्थ्यो, बहस हुने गर्थ्यो। हिजो चाहिँ तिलाठीमा लडाइँ चाहिँ हुँदै गर्दा वा चाहिँ छपकैयामा चाहिँ सीमा मिचिँदै गर्दा
सुस्तामा चाहिँ वा भीमापुरमा वा चाहिँ महली सागरमा अथवा चाहिँ पशुपति नगरमा सीमा अतिक्रमण हुँदाखेरि पनि बहस कालापानीको हुँदै आएको थियो र अहिले चाहिँ सिङ्गो देश एउटा सबभन्दा राम्रो कुरा के छ भने हिजो हामी कालापानी मार्च गर्दै गर्दा नेपाल विभाजित थियो कि हामी कालापानी हाम्रो हो भन्थ्यौँ र कतिपय शक्ति केन्द्रहरू चाहिँ कालापानी चाहिँ हाम्रो हो भन्ने कुरा स्वीकार गर्न तयार थिएनन्। आजै पनि तपाईँले हिजो अस्ति मात्रै संसदमा पनि हामीले देख्यौँ कि केही व्यक्तिहरू चाहिँ अहिले पनि चाहिँ कालापानीका बारेमा चिन्ता नगर्नको लागि, कालापानीको विषय नबनाउनका लागि र नेपालको नक्सा बनाउने, नेपालको निर्णय गर्दाखेरि भारतलाई नसोधिकन गर्न हुन्न भन्ने कुरा संसदमा समेत व्यक्त गर्ने परिस्थिति हामीले देखिरहेका छौँ। नेपालको राष्ट्रियताको सार्वभौमिकताको कुरा गर्दा हिजो हाम्रो संसद एउटा यस्तो अवस्थामा थियो, कतिपय मान्छेहरूले नेपालको नाम बदल्ने प्रस्ताव गरे, कतिपय मान्छेहरूले नेपालको राष्ट्रिय झन्डा बदल्नु पर्दछ भन्ने कुरा गरे। यी यस्ता चिजहरूसँग लड्दै हामी चाहिँ यहाँसम्म आएका छौँ। हिजो जसरी चाहिँ भारतीय नाकाबन्दीका विरुद्ध चाहिँ सिङ्गो देश एकताबद्ध भयो, आज चाहिँ लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालको हो भन्ने कुरामा देश एकताबद्ध भएको छ र त्यो जनताको भावना बमोजिम त्यसको भावनाको त्यो चाहिँ सेन्टिमेन्टको आजको नेपाल सरकारले नेतृत्व गरेको छ। त्यसकारण नेपाल सरकार धन्यवादको पात्र छ र यसलाई अब के छ भने कूटनीतिक माध्यमबाट चाहिँ वार्ताको माध्यमबाट भारतीय सेनालाई फिर्ता गर्ने र त्यहाँबाट त्यो जमिन चाहिँ नेपालको चाहिँ नियन्त्रणमा ल्याउने कुरामा हामीले सफलता प्राप्त गर्नुपर्दछ। हामी भारतले जस्तो हामीमाथि जुन हेपाह प्रवृत्तिको कुरा गर्छ, हामी भारतसँग त्यो खालको चाहिँ व्यवहार गर्न तयार चाहँदैनौँ। हामी त चाहन्छौँ कि कालापानीमा रहेका भारतीय सेनाहरूलाई हामीले चाहिँ रातो टिका लगाएर मखमलीको फुल लगाइदिएर हामीले चाहिँ दही खुवाएर हामी चाहिँ के छ भन्दाखेरि विदाई गर्न चाहन्छौँ, अङ्कमाल गरेर नेपालबाट चाहिँ भारततर्फ चाहिँ विदा गर्न चाहन्छौँ र नेपाल र भारतको बिचमा सुमधुर सम्बन्ध स्थापित गर्न चाहन्छौँ, सहयोगात्मक सम्बन्ध स्थापित गर्न चाहन्छौँ र खास गरी नेपाल र भारतको बिचमा चाहिँ समानतामा आधारित सम्बन्ध, नेपाल र भारत दुई स्वतन्त्र सार्वभौमसत्ता सम्पन्न भौगोलिक रूपले अखण्ड चाहिँ राष्ट्र हुन्, यिनीहरूको बिचको सम्बन्ध चाहिँ भनेको समानतामा हुनेछ। ऊ ठुलो देश, हामी सानो देश, ठुलो देशले सानोलाई चाहिँ भाइ भन्ने र चाहिँ सानो देशले ठुलालाई दाइको रूपमा सम्मान गर्नुपर्ने र उनले जे गर्न पनि छुट हुने कुरा अब त्यो सकियो। यो बिचमा हामीले चाहिँ भारतीय चाहिँ सेनाका प्रमुखको कुरा पनि हामीले सुन्यौँ। हामीलाई चाहिँ भारतीय सेनाको चाहिँ अभिव्यक्तिसँग कुनै डर छैन, हामीसँग त्रास छैन। हामी चाहिँ के छ भन्दाखेरि जुनसुकै प्रकारको चाहिँ लडाइँ चाहिँ भारतीय चाहिँ मिचाह प्रवृत्तिसँग गर्न सक्षम छौँ, हामी गर्न सक्छौँ। तर बाटो त्यो सही बाटो होइन। हामी कूटनीतिक माध्यमबाट, हामी चाहिँ वार्ताको माध्यमबाट हामी चाहिँ यसको समाधान खोज्न सक्छौँ र खोज्न चाहन्छौँ र त्यसमा भारतले अहिलेसम्म चाहिँ दुई देशको सहमतिमा चाहिँ प्रबुद्ध समूह बनाउने, त्यसले प्रतिवेदन बनाउने, तर भारत बुझ्न तयार नहुने। हिजो चाहिँ के छ भन्दाखेरि कालापानी चाहिँ विवादित क्षेत्र हो भन्ने कुरा दुवै देशले सहमति गर्ने, दुई देशको सहमतिमा परराष्ट्र सचिवहरूको स्तरमा वार्ता हुनेछ भन्ने कुरा समझदारी गर्ने, तर चाहिँ एक्लै बाटो उद्घाटन गर्ने यस्तो कुरा हामीलाई तयार छैन। चीन र भारत जतिसुकै सम्पन्न हुन्, जतिसुकै ठुला हुन्, ती दुईटा देशका राष्ट्र प्रमुखले बसेर नेपालको सीमा जोडिएको ठाउँमा नेपालको जमिनका बारेमा सम्झौता गर्ने अधिकार दुवै देशलाई छैन। त्यो कुरा त्यो ठाउँमा यदि सहमति हुन्छ, सम्झौता हुन्छ भने नेपाल, चीन, भारत तीनटै देश बसेर सहमति हुनुपर्दछ र त्यो बाटो चाहिँ भएर चाहिँ गएको जुन जमिन हो त्यो नेपाली जमिन हो, त्यो चाहिँ नेपालको जमिन कायम हुनुपर्दछ। त्यसपछि त्यो जमिनको उपयोग कसरी गर्ने भन्ने कुरा तीनटै देशको सहमतिमा गर्न सकिन्छ। जुन सीमा क्षेत्रको बाँकी जमिनको चाहिँ सम्पूर्ण अग्राधिकार, त्यसको उपयोग गर्ने अधिकार नेपालको हुनेछ भन्ने कुरा नै हामीले कालापानी मार्चमा उठाएका हौँ। अहिले देश त्यो ठाउँमा आइपुगेको छ। अब हामी सम्पूर्ण नेपाली जनताको एकताबद्ध समर्थनमा नेपाल सरकारले वार्ताको वातावरण बनाएर यो समस्याको हल गरेर त्यो जमिन नेपालको अधीनमा ल्याउन सफल हुनुपर्दछ। हामी त्यही अपेक्षा गर्छौँ र आजको सिङ्गो देशको चाहना यही हो। हस्, धन्यवाद दाइ। महत्त्वपूर्ण समयको लागि दाइ पाल्पामा रहिरहँदा पनि महत्त्वपूर्ण समयको लागि हामी विशेष धन्यवाद दिन चाहन्छौँ आयोजकको तर्फबाट। आफ्नो महत्त्वपूर्ण भनाइहरू राखिदिनु भयो। अनि दाइ अन्तिममा के भन्न चाहनुहुन्छ दाइ? अन्तिममा अब दुईटा कुरा राख्न चाहन्छु कि एउटा त सुरुमा साथीहरूले चाहिँ मलाई चाहिँ जन्मदिनको विश गर्नुभएको छ। तपाईँहरूले यो मिटिङमा पनि गर्नुभएको छ, विभिन्न चाहिँ सामाजिक सञ्जाल मार्फत, फोन मार्फत, मेसेज मार्फत मलाई उत्साहित गर्नुहुने, मलाई चाहिँ हौसला बढाउनुहुने सबैलाई म आभार व्यक्त गर्न चाहन्छु। दोस्रो, तपाईँहरूले यो जुन एउटा लामो
एउटा यो कोरोनाको बिचमा एउटा प्राविधिक रूपले समस्या हुँदै पनि तपाईहरुले धेरै महत्त्वपूर्ण क्लासहरू मार्क्सवादका बारेमा अरु विभिन्न चाहिँ समसामयिक अत्यन्त महत्त्वपूर्ण विषयहरूमा तपाईहरुले जुन बहस छलफल चलाउनु भयो त्यसका लागि तपाईहरुले जुन मेहनत गर्नुभयो म तपाईहरु सबैलाई धन्यवाद दिन चाहन्छु। यो चाहिँ सिक्ने सिकाउने अभियानमा जोडिएर चाहिँ यसबाट केही न केही लाभान्वित हुने र यससँग जोडिएर आफूलाई चाहिँ लाभ लिनको लागि जति साथीहरूले मेहनत गर्नुभयो ती सबै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। तपाईहरुको यो सृजनशील चाहिँ पाइलाहरू आगामी दिनमा अझ चाहिँ व्यवस्थित, अझ चाहिँ प्रभावकारी र अझ चाहिँ के छ भन्दाखेरि ऊर्जाका साथ अझै चाहिँ उच्च मनोबलका साथ अगाडि बढुन् म तपाईहरुलाई शुभकामना पनि भन्न चाहन्छु। र तपाईहरुको यस्ता चाहिँ एउटा सृजनशील र यस्ता महत्त्वपूर्ण कामहरूमा चाहिँ म तपाईहरुको साथमा सधैँ रहनेछु र आवश्यक चाहिँ सहयोग गर्न म तयार रहेको कुरा समेत म बताउन चाहन्छु, प्रतिबद्धता गर्न चाहन्छु। हामी सबै नेपालीहरू युवाहरू चाहिँ एकताबद्ध भएर यो नेपालको सुन्दर भविष्यका लागि, नेपाललाई समृद्ध बनाउनको लागि, नेपाली जनताको चाहिँ मुहारमा खुसी ल्याउनका लागि अझै एकताबद्ध भएर अगाडि बढौँ। हाम्रो राष्ट्रिय स्वाधीनता सार्वभौमिकताको रक्षा गर्दै यो देशको सम्पूर्ण विभेदहरू, शोषणहरू, उत्पीडनहरू, भ्रष्टाचार कमिसन तन्त्र जस्ता चिजहरूलाई अन्त्य गरेर एउटा चाहिँ सुखी समाज, समृद्ध समाज निर्माण गर्ने र संसारका सबै नेपालीहरूले चाहिँ नेपाली हुन पाएकोमा चाहिँ सबै नेपालीले गर्व गर्ने परिस्थितिको निर्माण गर्ने अभियानमा लागौँ भन्ने कुरा अपिल गर्न चाहन्छु। र यो कोरोनाको चाहिँ कहरको बिचमा हामी लकडाउनमा छौँ चाहिँ अहिले फेरि चाहिँ एउटा कोरोनाको महामारीको चाहिँ नेपालमा पनि प्रबल चाहिँ सम्भावना बढ्दै गइरहेको यो स्थितिमा सबैले चाहिँ नि एक्लो जीवन, केही समयको लागि दुखी जीवन, कष्टपूर्ण जीवन र चाहिँ नि व्यतीत गर्नको लागि हामी आफू पनि तयार हौँ, अरूलाई पनि तयार गरौँ र यो कोरोनालाई पराजित गरेर फेरि हामी चाहिँ समृद्ध नेपाल निर्माणको अभियानमा चाहिँ एकताबद्ध भएर अगाडि बढ्नेछौँ। अहिले आफ्नो टोलमा, आफ्नो छिमेकमा, आफ्नो वरिपरि कसैलाई समस्या परेको छ, त्यो समस्या परेका मानिसहरूलाई सहयोग गरौँ, उहाँहरूको उद्धार गरौँ, उहाँहरूलाई राहत प्रदान गरौँ, उहाँहरूलाई परेको समस्याको हल गर्ने कुरामा समेत म तपाईँ सबै साथीहरूको चाहिँ नि विगतमा अहिले गरिराख्नु भएको छ त्यसमा अरू थप सक्रिय सहभागिताको लागि समेत म अपिल गर्न चाहन्छु। र यो अभियान निरन्तर अगाडि बढ्नेछ यो आयोजनाको लागि र मलाई यो आफूलाई उपस्थित तपाईहरुको बीचमा जोडिने यो मौकाका लागि धन्यवाद दिएर मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद। धन्यवाद दाइ। अन्तिममा पनि दाइलाई फेरि जन्मदिनको धेरै धेरै शुभकामना गर्दै दाइलाई म यहाँबाट बिदा गर्न चाहे। हस्, धन्यवाद दाइ। धन्यवाद।